Thank you, Elena. Okay, sir. Okay, sir, you can go on. So, yes, okay. So welcome guys. आज चाहिँ हाम्रो डे 8. सो डे 8 मा चाहिँ हामीले चाहिँ आज चाहिँ डिफ्रेन्ट सर्भिसेसहरूको बारेमा चाहिँ पढ्छौँ है. सो हामीले चाहिँ प्याकेट ट्रेसरमा कुन कुन टाइपको हामीले चाहिँ सर्भिसेस प्रोभाइड गर्न सक्छौँ त्यसको बारेमा चाहिँ अलिकति हेर्छौँ. अनि अब त्यो सर्भिसेसहरूलाई चाहिँ मैले कसरी एलाउ गर्ने, मैले कसरी त्यसलाई चाहिँ अब हामीले चाहिँ प्याकेट ट्रेसरमा कुन हेर्छौँ. अनि अब त्यो सर्भिसले कसरी त्यसलाई चाहिँ अब कन्फिगर गर्ने त्यो सबै कुरा चाहिँ हामीसँग चाहिँ हेरिन्छ. सो आज चाहिँ हामीले गर्ने काम भनेको चाहिँ कन्फिगरिङ DHCP राउटर एन्ड द सर्भर, कन्फिगरिङ FTP सर्भर, कन्फिगरिङ मेल सर्भर एन्ड कन्फिगरिङ डोमेन नेम सर्भर. अब डे आज र भोलिको लागि चाहिँ यति राखेको छ. एउटा यहाँ कुरा के पनि छुटेछ त भन्दाखेरि एउटा HTTP भन्ने कुरो पनि छुटेछ. सो DHCP को काम चाहिँ हामी चाहिँ भोलि गर्छौँ. DHCP र एक्सेस कन्ट्रोल लिस्टको काम चाहिँ हामी भोलि गर्छौँ. आजको काम भनेको चाहिँ हाम्रो HTTP, त्यसपछि FTP सर्भर, मेल सर्भर र डोमेन नेम सर्भर, यति चाहिँ हामीले चाहिँ आज चाहिँ भ्याउँछौँ. सो हामी चाहिँ डाइरेक्टली यसमा जम्प गरौँ. आज चाहिँ कुनै पनि स्लाइड छैन र आज र भोलि चाहिँ कुनै पनि यो उस पनि हुँदैन, के भन्छ, हाम्रो क्विजहरू पनि हुँदैन. यो भनेको जस्ट GUI-बाट एभाइलेबल हुने कुरोलाई चाहिँ मैले चाहिँ क्विज लिन चाहिँ खासै ठिक चाहिँ मानिनँ. अब मैले चाहिँ के गर्छु त भन्दाखेरि अस्तिको जुन थियो बेसिक आइपी कन्फिगरेसन, ल मैले चाहिँ यसलाई अहिलेको लागि चाहिँ खोलेँ. अनि अब मैले चाहिँ कुनै एउटा पोर्टमा चाहिँ मैले के गर्छु त भन्दाखेरि कुनै एउटा पोइन्टमा चाहिँ मैले चाहिँ एउटा सर्भर राख्छु र त्यो सर्भरलाई चाहिँ अब मैले चाहिँ कुनै एउटा नेटवर्क थ्रु चाहिँ मैले चाहिँ यसलाई चाहिँ एक्सेस गर्नको लागि चाहिँ हेल्प गर्छु हो. सो यसमा चाहिँ अब मैले हिजो कन्फिगर गरे अनुसार चाहिँ मेरो सबै कुरा यसमा एभाइलेबल हुनुपर्छ. यहाँ चाहिँ हाम्रो OSPF चाहिँ एभाइलेबल छ हो. OSPF चाहिँ यो चाहिँ लोड भइसकेको छ. अब चाहिँ मेरो चाहिँ अब मलाई चाहिँ चाहिने कुरा चाहिँ के हो त भन्दाखेरि मलाई चाहिँ चाहिने सर्भर हो. सो यु हेभ टु युज दिस सर्भर. मेरकै सर्भर भनेको चाहिँ एउटा स्पेसिफिक कामको लागि मात्र युज हुन्छ. सो मैले एउटा सर्भर ताने, एउटा सर्भर तानेर मैले चाहिँ यसलाई चाहिँ कनेक्ट गरेँ अहिलेको लागि चाहिँ. सो मैले फास्ट इथरनेट 0/1 मै कनेक्ट गर्छु र मेरो यसको आइपी एड्रेस चाहिँ मैले कति राख्छु त भन्दाखेरि 10.2 यसको आइपी एड्रेस राख्छु. सो 10.2 राख्दाखेरि यसको डेस्कटपमा गएर चाहिँ मैले यसको आइपी एड्रेस राखेँ 192.168.1.2 192.168.1.1. सो यति गरिसकेपछि मेरो पहिलो काम भनेको चाहिँ मैले के एलाउ गर्छु त भन्दाखेरि यसमा चाहिँ मैले चाहिँ HTTP सर्भर एलाउ गर्छु. सो हामीसँग चाहिँ मैले यो सर्भरमा क्लिक गरेर सर्भिसेसमा गयो भने हामीसँग चाहिँ यति धेरै HTTP सर्भर, यति धेरै सर्भिसेसहरू चाहिँ हामीसँग एभाइलेबल छ. यहाँबाट हामीले काम गर्ने भनेको HTTP, DHCP, अनि DNS, FTP, इमेल, यति नै हामीले काम गरिन्छ. सो HTTP एउटा, DNS अर्को भयो, DHCP तेस्रो, इमेल र FTP, यति चाहिँ हामीले चाहिँ काम गरिन्छ. सो HTTP को लागि अहिले चाहिँ दुईटैको लागि अन गरिएको छ हो. सो मैले चाहिँ के गर्छु त भन्दाखेरि HTTP अथवा HTTPS कुनै एउटाबाट चाहिँ मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसलाई चाहिँ अब जस्तो यो अन भइसकेपछि मेरो दुईटै सर्भिस चाहिँ मलाई चाहिँ एभाइलेबल छ. सो यो सर्भिस हेर्नको लागि मैले के गर्छु त भन्दाखेरि सिम्पली म कुनै एउटा डेस्कटपमा जान्छु, यसको डेस्कटपमा जान्छु. डेस्कटपमा गएर चाहिँ मैले चाहिँ के हेर्न पाउँछु त भन्दाखेरि मसँग चाहिँ यहाँ चाहिँ एउटा ब्राउजर एभाइलेबल छ, वेब ब्राउजर भन्ने. सो MIB ब्राउजर होइन, वेब ब्राउजर भन्ने चाहिँ एभाइलेबल छ. म यहाँ गएर चाहिँ यसले चाहिँ अब मलाई के गर्छ त भन्दाखेरि यो ब्राउजर खोलिसकेपछि यसले चाहिँ मलाई यस्तो टाइपको एउटा URL चाहिँ प्रोभाइड गर्छ. सो URL चाहिँ मैले के राखेँ त 192
मेरो कतिमा यो होस्ट भएको 192.168.1.2 मा राखेँ। सो यति गरेर चाहिँ मैले यसलाई गो गरिदिएँ भने यसले चाहिँ यसरी चाहिँ मेरो चाहिँ वेब ब्राउजर चाहिँ देखाउनु पर्छ। अब मैले चाहिँ यसलाई अलिकति चेन्ज गर्छु। चेन्ज के गर्छु त भन्दाखेरि मेरो जुन index.html छ मैले चाहिँ यसलाई चाहिँ अलिकति एडिट गर्छु। सो दिस इज अ सिम्पल HTML फाइल। वेलकम टु 10 days network boot camp हो। अनि त्यसपछि क्विक लिंक्स मैले चाहिँ अर्को एउटा केही कुरा डिफाइन गरेँ। दिस boot camp is organized by CHITWAN Chiton in associated with Return Zero Infosys हो। सो यो चाहिँ मैले अलिकति चेन्ज गरेँ। यसमा चाहिँ मैले के गरेँ, यसको हेडिङलाई पनि मैले अलिकति चेन्ज गरिदिन्छु। हामीले चाहिँ कुनै एउटा कस्टम एउटा राख्न नि पाइन्छ, त्यो खासै फरक पर्दैन। अहिलेको लागि चाहिँ मैले के गरिरहेको छु त भन्दाखेरि यही जे कुरा एभाइलेबल छ त्यसलाई एडिट गरिरहेको छु। सो नेटवर्किङ बुट क्याम्प मैले यसलाई सेभ गरिदिएँ। यसलाई सेभ गर्ने बित्तिकै ओभरराइट भनेर माग्छ। सो यति गरिदिने बित्तिकै के भयो त भन्दाखेरि अब मैले यही कुरा चाहिँ के भयो त भन्दाखेरि मैले यहाँबाट हेर्न पाउँछु कि पाउँदिन त। अब फेरि मैले यसलाई के गर्छु, रिलोड गर्छु। सो चेन्ज भयो। सो वेलकम टु द 10 days boot camp of the opening doors boot camp. Mind this boot camp is organized by the CSIT and Chiton in associated with the Return Zero Infosys. So यो एउटा सर्भिसेस छ हाम्रो यसरी भयो। यहाँ चाहिँ हामीले हेर्न सकिन्छ यहाँ चाहिँ HTTP युज गरिरहेको छ। अब मैले यहाँ चाहिँ के गर्दै HTTP यस युज गर्दै भने पनि यसले चाहिँ मलाई चाहिँ यो आउटपुट दिनुपर्छ। तर यदि चाहिँ म यहाँ गएर HTTP लाई चाहिँ अहिलेको लागि अफ गरिदिएँ हो, अफ गर्दै भने यसले चाहिँ अब के मात्र युज गर्छ त भन्दाखेरि HTTP यस मात्र गर्छ। यदि मैले चाहिँ HTTP चाहिँ के गर्दै यसरी चाहिँ HTTP युज गर्दै भने यसले चाहिँ मलाई के दिनुपर्छ त भन्दाखेरि यसले चाहिँ मलाई यो चाहिँ त्यहाँसम्म चाहिँ पुग्न सकेन भनेर चाहिँ के गर्छ त, यसले चाहिँ मलाई चाहिँ त्यो इन्फर्मेसन चाहिँ दिनुपर्छ। जस्तो मैले यसलाई काटेर फेरि खोल्छु एकचोटि। 192.168.1.2 हो। सर्भर रिसेट कनेक्सन भनेर देखाएँ नि। किन त भन्दाखेरि मेरो चाहिँ HTTP चाहिँ मैले के गरिरहेको छु, मैले चाहिँ यसको चाहिँ अफ गरिदिएको छु। यो भयो हाम्रो सिम्पल HTTP अथवा कुनै पनि वेबसाइटलाई चाहिँ मैले यसरी होस्ट गर्छु। यहाँ चाहिँ पहिलेदेखि होस्ट गरिरहेको छ। तर रियल लाइफ सिनेरियोमा चाहिँ मैले सर्भरमा चाहिँ यति सजिलो तरिकाले मैले अन एन्ड अफ गरेर चाहिँ मैले चाहिँ यो होस्ट गर्न चाहिँ पाउँदिनँ। अब भयो। अब यसपछि चाहिँ हामी अर्को कुरा के गर्छौँ त भन्दाखेरि DNS को काम गर्छौँ। सो DNS मा चाहिँ मैले के गरेँ त भन्दाखेरि सो मलाई चाहिँ यो हरेकचोटि यो IP एड्रेस टाइप गर्नको लागि मलाई चाहिँ झ्याउ लाग्यो। मलाई चाहिँ अब जस्तो यहाँबाट पनि हेर्न पर्ने थियो, यता कुनै डिभाइसेसबाट पनि मलाई चाहिँ यो सर्भर चाहिँ पुग्न पर्ने थियो। सो मैले के गर्छु त भन्दाखेरि यहाँ चाहिँ मेरो नेम चाहिँ के राख्छु त भन्दाखेरि र यसलाई चाहिँ मैले एउटा कुनै राख्छु। सो bootcamp.com भनेर राख्छु मैले यसलाई। मेरो एड्रेस कति हो 192.168.1.2 हो। सो 1.2 हो। मैले चाहिँ के गरेँ यसलाई चाहिँ एड गरिदिएँ। सो यसरी चाहिँ मेरो चाहिँ के एड भयो त भन्दाखेरि बुट क्याम्प चाहिँ यसरी एड भयो हो। मैले अरूहरू पनि एड गर्न पाउँछु। जस्तो मान्नु यो PC2 छ, यसलाई पनि मैले नाम दिन पाउँछु। अहिले मलाई यसलाई पिङ गर्दाखेरि मैले कसरी गर्नु पर्छ IP एड्रेस भनेर हान्न पर्थ्यो भने अब चाहिँ मैले यसलाई चाहिँ नाम थ्रु पनि पिङ गर्न पाउँछु। सो एउटा दिएर हेरौँ PC2 एड्रेस के हो त मेरो bootcamp.com छ र मेरो एड्रेस कति हो त 192.168.1.10 छ। सो मैले यसलाई चाहिँ यसरी एड गरेँ। अब चाहिँ मैले के गर्न पाउँछु त भन्दाखेरि म यहाँ सर्भर भित्र गएर
यसको HTTP लाई चाहिँ मैले अहिले के गर्दा दुईटालाई इनेबल गर्दै छु र यसको DNS चाहिँ मैले यसरी bootcamp.com र pc2bootcamp.com भनेर राखेको छु। अब मैले सेम तरिकाले यहाँ गएर मैले यसको वेब ब्राउजरमा गएर यदि मैले इनेबल अब चाहिँ मैले अघि चाहिँ आइपी एड्रेस थ्रु मैले एक्सेस गरिरहेको थिएँ भने अब मैले चाहिँ के थ्रु एक्सेस गर्छु त भन्दाखेरि मैले चाहिँ अब नेम थ्रु एक्सेस गर्छु। सो bootcamp.com गरे भने होस्टनेम नट रिजल्भ भनेर आयो। सो होस्टनेम नट रिजल्भ भन्दाखेरि यहाँ चाहिँ अब इरर के आयो त्यो कुरा हेरौँ है त। DNS मा गयो, टाइप ए रेकर्ड नै हो, ठिकै छ। सरी DNS सर्भिसलाई नै अन गरेर हिँड्छु मैले। सो यति गरिसकेपछि मेरो DNS सर्भिस चाहिँ अन भयो। अब म फेरि यहाँ गएर चाहिँ यसलाई चाहिँ मैले फेरि यसलाई चाहिँ मैले काटेर मैले फेरि एकचोटि खोल्छु भने ल यति गरेर चाहिँ मैले bootcamp.com गर्छु भने यसले चाहिँ मलाई स्टिल त्यही इरर चाहिँ थ्रो गरिरहेछ। एकैछिन है त, यहाँ के इरर भयो त्यो हेरौँ। सो DNS मा गयो, DNS मा गएर चाहिँ ए रेकर्ड 1.2 लाई चाहिँ दियो। लाई चाहिँ दियो, यो पनि ठिकै छ। यहाँबाट चाहिँ यहाँ उस गरेर टेस्ट गरौँ। सर्भर ठिकै छ, DNS पनि ठिकै छ, मेरो इनेबल भएको छ। नेम के हो त भन्दाखेरि bootcamp.com भयो। अनि त्यसको लागि चाहिँ मेरो आइपी एड्रेस कति भयो त भन्दाखेरि यो भयो। मैले यसलाई अन पनि गरेँ। अन गरिसकेपछि अब यसले के कुरा रिक्वेस्ट गर्नुपर्छ त भन्दाखेरि त्यहाँबाट चाहिँ के ठिकै छ, यहाँ हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ ठिकै छ। यो ठिकै छ, यो पनि ठिकै छ। bootcamp.com ल ओके। म चाहिँ यसबाट चाहिँ उतापट्टि हेर्छु है त एकचोटि। सरी पिङ गरेर हेर्नु पर्यो एकचोटि। पिङ गरेर हेर्दाखेरि मैले यो पिङबाट चाहिँ मैले चाहिँ कमान्ड प्रोम्प्टबाट चाहिँ पिङ pc2@server.com couldn't find the fleet, checks the name and the try again। आइपी एड्रेस थ्रु चाहिँ पिङ हुन्छ कि हुँदैन त्यो कुरा हेरौँ पहिला। पिङ 192.168.1.0 ओके, यो चाहिँ पिङ भइरहेछ भनिसकेपछि इरर भनेको चाहिँ DNS मै आएको हुनुपर्छ। सरी एउटा चाहिँ के गल्ती भयो त भन्दाखेरि हामीसँग चाहिँ जुन यहाँ PC2 मा अथवा यो हुन्छ यसको डेस्कटपमा गएर चाहिँ मैले चाहिँ यसको DNS सर्भरलाई चाहिँ यहाँ पनि आइपी एड्रेस चाहिँ दिनुपर्छ है। सो यो एउटा चाहिँ इरर छ हामीसँग 168.1.2 हो। यो नगरेसम्म के हुँदैन त भन्दाखेरि उसले चाहिँ DNS सर्भर चाहिँ लिँदैन अब यति नगरेसम्म। यो ठिक छ। उसले चाहिँ अब DNS सर्भरको लागि मैले कहाँ रिक्वेस्ट गर्ने त 192.168.1.2 मा गर्यो हो। अनि अर्को केमा पनि गर्नु पर्यो त भन्दाखेरि सर्भरको डेस्कटपमा गएर पनि मैले के गर्नु पर्यो त, यहाँ पनि मैले 192.168.1.2 ल। अब यति गरिसकेपछि चाहिँ मेरो चाहिँ यो मैले चाहिँ होस्ट गर्दाखेरि अथवा मैले चाहिँ त्यो अघिको नाम चाहिँ मैले
जस्तो bootcamp.com भनेर यदि मैले हाने भने bootcamp.com भनेर हाने भने बल्ल अब यसले चाहिँ देखाउनु पर्ने हुन्छ यसरी। सो काम के भयो त भन्दाखेरि हाम्रो यो सर्भरमा गयो, सर्भरको सर्भिसेसमा गयो, सर्भिसेसको डिएनएसमा गयो, डिएनएसमा मैले जस्ट नाम टाइप गरेँ यहाँ चाहिँ, जस्तो मैले अब यसलाई चाहिँ हटाएर चाहिँ मैले bootcamp.com नराखिकन मैले चाहिँ यसलाई के पनि राख्न पाउँछु त भन्दाखेरि यसलाई चाहिँ server.com भनेर राख्न नि पाएँ हो। मेरो आइपी एड्रेस कति हो 192.168.1.2 भयो। मैले चाहिँ यसलाई रिमुभ गर्दै अहिलेको लागि हो, server.com भयो र मेरो चाहिँ आइपी एड्रेस चाहिँ कति भयो त भन्दाखेरि 192.168.1.2 भयो। यति गरेर चाहिँ मैले चाहिँ एड गरिदिएँ। यसलाई एड गरिदिने बित्तिकै मेरो अब के हुन्छ त भन्दाखेरि यहाँबाट चाहिँ अब चाहिँ यो मेरो चाहिँ हराउँछ। यसलाई चाहिँ अब मैले के युज गर्नुपर्ने हुन्छ त भन्दाखेरि server.com भनेर चाहिँ मैले चाहिँ अब चाहिँ युज गर्नुपर्ने हुन्छ server.com। ओके, सो यसरी चाहिँ मेरो चाहिँ यो सर्भरलाई चाहिँ मैले एउटा नाम दिएँ। मैले त्यही अनुसारको मैले पीसीलाई नाम दिन पाउँछु। सो फर्मेट चाहिँ कस्तो हुनु पर्यो त, अब पीसीलाई नाम दिँदाखेरि फर्मेट चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि सेम म यहाँ गएँ डिएनएसमा चाहिँ मेरो पीसी नेम जस्तो pc2 चाहिँ मेरो नेम भयो @server.com चाहिँ मेरो के हुनु पर्यो नेम हुनु पर्यो। सो 192.168.1.10 मा चाहिँ मैले यसरी चाहिँ यसलाई राखेँ र यसलाई चाहिँ मैले एड गरिदिएँ। त्यही तरिकाले मैले के गर्छु pc3 @server.com अनि त्यसपछि अर्को चाहिँ के हो त भन्दाखेरि यसको चाहिँ आइपी एड्रेस 192.168.1.11 भनेर चाहिँ मेरो चाहिँ मैले चाहिँ एड गरेँ हो। अब चाहिँ मैले पिङ गर्ने बेला चाहिँ मैले यहीँबाट डाइरेक्टली पिङ यसरी चाहिँ डाइरेक्टली अब मैले नाम अनुसार पनि पिङ गर्न पाउँछु pc2@server.com। यो त भयो एउटै नेटवर्कमा भयो यो चाहिँ। अब मान मेरो चाहिँ मैले यताको एउटा नेटवर्कलाई पनि के दिइरहेको छु त भन्दाखेरि हो यो pc0 छ नि जुन यसलाई पनि मैले के दिइरहेको छु एउटा आइपी एड्रेस दिइरहेको छु र मैले त्यसलाई पनि एउटा डिएनएस नेम दिएँ र pc0@server.com यसको चाहिँ आइपी एड्रेस 192.168.4.10 छ, सायद 4.10 नै छ। ओके 4.10 छ यसको चाहिँ। सो pc0 भयो। अब चाहिँ मैले चाहिँ यहाँ एड के पनि गर्न पर्यो त भन्दाखेरि एउटा नयाँ कुरा चाहिँ यसको चाहिँ सर्भरको आइपी एड्रेस 192.168.1.2 हो कि न। यो चाहिँ मैले चाहिँ अब यसरी चाहिँ एड गर्नु पर्यो। अब चाहिँ मैले के गरेर पाउनु पर्ने हुनुपर्छ त भन्दाखेरि मैले चाहिँ यताबाट चाहिँ यो पीसी जुन 0 छ मैले यताबाट चाहिँ सर्भरको चाहिँ त्यो वेब ब्राउजर त मैले हेर्न पाउनु पर्ने हुनसक्छ हो, हुनैपर्छ, हुनसक्छ होइन हुनैपर्छ हो। यदि मैले चाहिँ आइपी एड्रेस 192.168.1.2 भनेर हाने भने यसले चाहिँ मलाई चाहिँ यो चाहिँ एभाइलेबल गरायो मैले आइपी एड्रेस थ्रु कम्युनिकेट गर्दाखेरि। तर अब यहाँ प्रब्लम के हुन्छ त भन्दाखेरि अब यसले चाहिँ मैले नाम थ्रु कम्युनिकेट गराउँदाखेरि यसले एलाउ गर्छ कि गर्दैन त त्यो कुरा चाहिँ अब यसले चाहिँ हेर्नु पर्यो है त। सो server.com गर्दाखेरि चाहिँ अब यहाँ के इरर देखाउँछ, के इरर देखाउँछ कि देखाउँदैन हो, देखाएन भनिसकेपछि सजिलो के भयो कुनै पनि इरर देखाएन। तर यदि यही कन्डिसनमा यदि मैले चाहिँ DHCP युज गर्थेँ भने त्यति बेला चाहिँ के हुन्थ्यो त, त्यति बेला चाहिँ एउटा इरर देखाउँछ र त्यति बेला चाहिँ हाम्रो चाहिँ आइपी हेल्पर एड्रेस चाहिँ राख्नु पर्ने हुन्छ त्यति बेला चाहिँ। अब त्यो चाहिँ भोलिको क्लासमा थाहा हुन्छ DHCP गर्दाखेरि आइपी हेल्पर एड्रेस चाहिँ किन चाहियो भनेर चाहिँ त्यति बेला थाहा हुन्छ ल। अब हाम्रो डिएनएस पनि सक्यो, एचटीटीपी सक्यो। अबको हाम्रो काम भनेको चाहिँ एफटीपी मा जाम। सो एफटीपी इज नोन एज द फाइल ट्रान्सफर प्रोटोकल हो, फाइल ट्रान्सफर प्रोटोकल हामीले भनिन्छ। र मैले चाहिँ एउटा के बनाएको त भन्दाखेरि एउटा युजर नेम र एउटा पासवर्ड बनाउँछु। सो युजर1 यसको एउटा युजर नेम र पासवर्ड। सिस्कोले के पाउँछ, सिस्कोले पायो राइट रिड डिलिट रिनेम लिस्ट सबै कुरा गर्न पाएँ। मैले चाहिँ यसलाई कुनै एउटा मैले राइट
रिड र सरी राइट हैन, रिड र लिस्ट मात्र यसलाई काम गर्छु हो। अनि त्यसपछि एड गरेँ अर्को कुनै युजर हो र युजर 2 भयो। यसमा चाहिँ मैले यसलाई चाहिँ रिड मात्र गर्न दिएँ हो, अरु केही पनि गर्न दिइनँ। अथवा मैले चाहिँ यसलाई चाहिँ लिस्ट मात्र गर्न दिएँ, अथवा मैले चाहिँ यसलाई चाहिँ रिनेम मात्र गर्न दिएँ। के भन्दा नि मैले चाहिँ यसलाई डिलिट पनि गर्न दिएँ ल, तर मैले के गर्न पाइनँ, लिस्ट गर्न पाइनँ। सो हामीसँग कतिवटा युजर छ, एउटा छ सिस्को जसले चाहिँ सबै काम गरेर पाउँछ। त्यसपछि युजर 1 छ रिड एन्ड लिस्ट, अर्को छ युजर 2 डिलिट एन्ड रिनेम। यसरी चाहिँ मैले चाहिँ युज गर्न पाउँछु। अब चाहिँ मेरो एफटिपी सर्भिस चाहिँ एभाइलेबल छ हो। सो एफटिपी को लागि म कहाँ जानु पर्यो त भन्दाखेरि म यसमा कुनै एउटा डिभाइसमा जान्छु। डिभाइसमा गएर चाहिँ मैले के गर्छु त भन्दाखेरि मेरो यहाँ डाइरेक्ट एफटिपी सर्भर भनेर मेरो लिस्ट चाहिँ मैले यसरी हेर्न पाउँदिनँ हो। त्यही भएर चाहिँ म कहाँ जानु पर्यो, म चाहिँ कमान्ड प्रोम्प्टमा जानु पर्यो। कमान्ड प्रोम्प्टमा गइसकेपछि मैले चाहिँ के गर्छु, एफटिपी मेरो एफटिपी को आइपी एड्रेस कति हो त भन्दाखेरि अथवा server.com भन्न नि पाएँ हो। सो यति भइसकेपछि यसले के थ्रु गर्यो, मलाई चाहिँ सिस्को थ्रु एउटा चाहिँ युजर नेम एन्ड पासवर्ड थ्रु गर्यो। सो युजर 1 हेर्न गऱ्यो। सो यसले चाहिँ देखायो। अब मैले चाहिँ वाट गरेर हेरेँ भने मसँग चाहिँ यहाँ सबै कुरो छ हो। सो डिआइआर गरेँ, यसले युजर 1 थ्रु गर्न पाउने के भन्दाखेरि रिड एन्ड लिस्ट। मैले गेट गर्न पाउँछु कि पाउँदिनँ त। सो गेट पिटी मैले चाहिँ यसलाई चाहिँ पाउँछु कि पाउँदिनँ त, यसलाई तान्नलाई त्यो कुरा हेरौँ है त। पेस्ट फाइल ट्रान्सफर इन प्रोग्रेस। सो यसले चाहिँ अब के गर्छ त, अलिकति साइज चाहिँ ठुलो छ जस्तो छ, त्यही भएर चाहिँ अलिकति टाइम लाग्न सक्छ। फाइल प्रोग्रेस भन्यो हो। सो मैले रिड गर्दाखेरि रिडिङ द फाइल भनेर चाहिँ यसले चाहिँ रिड गर्न चाहिँ पाउँदो रहेछ। तर अब चाहिँ मैले के गर्छु त भन्दाखेरि यसलाई चाहिँ मैले अहिलेको लागि चाहिँ किल गरिदिएँ र सरी अहिलेको लागि चाहिँ म अर्को कुनै एउटा डिभाइसबाट चाहिँ server.com लाई। सो यसबाट चाहिँ म फेरि युजर 2 बाट चाहिँ मैले के गर्छु त भन्दाखेरि एफटिपी server.com भनेर चाहिँ मैले चाहिँ यसरी युज गर्छु, युजर 2 डिआइआर लिस्ट पाएन नि भनेपछि यसले के इरर थ्रो गर्छ त, इरर सर्भर नो सर्च फाइल डिरेक्टरी अर द पर्मिसन डिनाइड 500 रिक्वेस्ट एक्सन नट टेकन पर्मिसन डिनाइड। सो यो भनेको चाहिँ के भयो त भन्दाखेरि मेरो चाहिँ लिस्ट गर्न पाएन हो। अनि अरू के गर्न पाएन, डिलिट गर्न पायो होइन त। डिलिट गर्न पाउँदाखेरि मैले चाहिँ यताबाट एउटा फाइलको नाम हेर्छु। यसबाट चाहिँ मैले एउटा कुनै एउटा फाइलको नाम हेरेँ अहिलेको लागि चाहिँ। ल मानव मैले चाहिँ यसलाई चाहिँ अहिलेको लागि चाहिँ डिलिट गरिदिएँ। यो फाइललाई चाहिँ मैले चाहिँ डिलिट गरिदिएँ भने डिलिट पेस्ट हो, डिलिटेड फाइल द सक्सेसफुली भनेको चाहिँ अब यसले चाहिँ के गर्न पायो, रिड गर्न पाएन। तर यदि उसलाई फाइलको नाम थाहा छ भने उसले चाहिँ इजिली चाहिँ डिलिट गर्न पाए। अब मैले चाहिँ के गर्छु त भन्दाखेरि सिस्को थ्रु चाहिँ यदि मैले चाहिँ लगइन गरेँ भने ल मानम सेम अघिको जस्तै मैले एफटिपी server.com गरेँ, सिस्को थ्रु चाहिँ मैले लगइन गरेर डिआइआर गरेँ भने अब चाहिँ के छैन त भन्दाखेरि यहाँ चाहिँ अगाडिको जुन फाइल थियो त्यो चाहिँ छैन। किन त भन्दाखेरि मैले चाहिँ ASA842 लाई चाहिँ मैले के गर्दै डिलिट गरिदिएँ। सो ASA923 मात्रै एभाइलेबल छ। अब चाहिँ मैले रिनेम गर्न पाउँछु। रिनेम मैले चाहिँ के गरेँ त भन्दाखेरि यो यसलाई चाहिँ मैले रिनेम केमा गरेँ त भन्दाखेरि ASA लाई चाहिँ मैले KAUSA कौशिक डट बिनमा गरिदिएँ।
सो dir गर्दाखेरि यसले चाहिँ के देखाउन पर्यो कहाँ गयो त्यो रिनेम चाहिँ यसरी हुन्छ हो रिड भइसक्यो डिलिट पनि भयो लिस्ट पनि भयो यसरी चाहिँ हाम्रो चाहिँ एफटीपी को सबै काम चाहिँ हामीले चाहिँ गर्न सकिन्छ सो दिस इज द बेसिक फंक्सन अफ द एफटीपी यसरी चाहिँ हामीले के गर्यौं त एफटीपी को काम गर्यौं अब त्यसपछि आउँछ हाम्रो इमेल को काम गर्छौं अब चाहिँ हामीले सो एफटीपी को काम पनि भयो सो दिस इज अल्सो डन अब जति पनि तिमीहरूले फाइलहरु चेन्ज गर्यौ त्यो फाइलहरु चेन्ज गर्दाखेरि यहाँ चाहिँ देखिन्छ इरा हो यहाँ चाहिँ हाम्रो चाहिँ अपडेटेड देखिन्छ के यो भनेको मेरो अवेलेबल फाइलहरु हो अब त्यसपछि हाम्रो काम भनेको चाहिँ इमेल गर्छौं सो इमेल गर्नको लागि मेरो डोमेन नेम के छ त भन्दाखेरि डोमेन नेम चाहिँ मेरो server.com नै छ यसलाई चाहिँ मैले सेट गर्छु मेरो युजर नेम चाहिँ एउटा चाहिँ KAUSHIK अनि अर्को चाहिँ पासवर्ड पनि कौशिक KAUSHIK मैले चाहिँ यसरी एड गरे अनि अर्को चाहिँ मनिप भनेर एड गरे अनि मनिप भनेर चाहिँ मनिप भनेर चाहिँ मैले चाहिँ यसरी एड गरे सो यसरी युज गरिसकेपछि मेरो दुईटा इमेल आयो मेरो इमेल चाहिँ के भयो त भन्दाखेरि kaushik@server.com अनि manip@server.com भनेर चाहिँ मेरो के भयो त यसरी चाहिँ मेरो इमेलको चाहिँ भयो अब चाहिँ म चाहिँ इमेल एक्सेस गर्नको लागि म कहाँ जान्छु त भन्दाखेरि यहाँ जान्छु यसको चाहिँ डेस्कटपमा गर्छ इमेललाई चाहिँ मैले एक्सेस गर्छु सो इनकमिङ मेल सर्भर कुन चाहिँ हो मेरो इनकमिङ मेल सर्भर भनेको चाहिँ server.com हो आउटगोइङ मेल सर्भर के हो server.com instead we can use also 192.168.1.2 192.168.1.2 यसरी चाहिँ मैले यो युज गर्न पाएँ अब मेरो नेम चाहिँ कति हो त भन्दाखेरि मेरो नाम चाहिँ के हो त KAUSHIK इमेल एड्रेस के हो KAUSHIK@server.com युजर नेम के हो मेरो KAUSHIK यति गरिसकेपछि अब केही इरर छ भने म चाहिँ कन्फिगर मेलमा गएर गर्छु र यसलाई चाहिँ मैले सेभ गरिदिन्छु यसरी चाहिँ मैले सेभ गरिदिन्छु अब चाहिँ मैले यतापट्टि कसलाई लगइन गर्छु मनिपलाई चाहिँ लगइन गर्छु सो PC2 मा चाहिँ मैले के गरे मनिपलाई चाहिँ सेम डेस्कटपमा गए मैले चाहिँ अब यहाँ चाहिँ मैले कसलाई लगइन गरे मनिपलाई चाहिँ लगइन गरे सो मनिप मनिपलाई लगइन गरे manip@server.com इनकमिङ मेल सर्भर 192.168.1.2 192.168.1.2 YAML सो यसरी चाहिँ मैले सेभ गरे अब चाहिँ मैले एउटा कम्पोज केही गर्छु टु कसलाई हो त भन्दाखेरि KAUSHIK@server.com just a test email hey KAUSHIK CHITWN is organizing 10 days boot camp are you interested to join मैले चाहिँ यसलाई चाहिँ सेन्ड गर्दै अब यहाँ चाहिँ हामीले देखिन्छ सेन्डिङ मेल टु द kaushik@server.com विथ द सब्जेक्ट यो सेन्ड सक्सेस भयो हो सो सेन्ड सक्सेस हुने बित्तिकै अब चाहिँ म कहाँ आएर हेरेँ यहाँ आएर हेरेर चाहिँ मैले यदि रिसिभ गर्छु भने यसले चाहिँ मलाई के पठायो रिसिभिङ द मेल फ्रम द POP सर्भर रिसिभ इमेल सक्सेस मैले चाहिँ के गर्दै त अब यसरी चाहिँ हाम्रो चाहिँ इमेल आयो अब यसलाई चाहिँ मैले डियर मनिप join the
bootcamp. Thank you. For information. Oh, confirmation for bootcamp. ल मैले चाहिँ सेन्ड गर्दै सेन्ड गरिदिने बित्तिकै अब के आउँछ ल हेरौँ है त यो चाहिँ मेरो भयो अब सेन्डिङ मेल सक्सेस भयो अब म फेरि यतापट्टि जान्छु यतापट्टि गएर चाहिँ मैले के गर्छु रिसिभ गर्छु भने यसले चाहिँ मलाई ओके यसरी चाहिँ मैले चाहिँ के पाएँ यसको चाहिँ रिप्लाई चाहिँ यसरी पाएँ सो यसरी चाहिँ हामीले चाहिँ के गरियो इमेलको काम पनि गरियो हो इमेलको काम चाहिँ गरियो यति गरिसकेपछि हाम्रो के काम भयो इमेलको काम भयो DHCP को काम भयो सरी DHCP को काम भएको छैन अनि त्यसपछि हाम्रो चाहिँ DNS को काम भयो इमेलको काम भयो र FTP को काम भयो अब DHCP को काम पनि हेर्दिहालौँ सो DHCP को काम गर्नको लागि हाम्रो DHCP खास भनेको चाहिँ के हो त भन्दाखेरि अटोमेटिकल्ली सबै आइपी जति पनि डिभाइसेसहरु छ त्यसलाई चाहिँ अटोमेटिकल्ली आइपी एड्रेस प्रोभाइड गर्ने नट ओन्ली द आइपी एड्रेस बट अल्सो अल द आइपी कन्फिगरेसनहरु सबै उले चाहिँ प्रोभाइड गर्नु पर्यो अटोमेटिकली सो मैले चाहिँ के गरेछु 1.11 भनेर चाहिँ मैले के गरेको छु त यसलाई चाहिँ म्यानुअली आइपी एड्रेस दिएछु नि मैले यहाँ कहाँ गए म यहाँ गए त्यसपछि आइपी कन्फिगरेसनमा जान्छु मैले यसलाई स्ट्याटिक दिइरहेको छु अब चाहिँ मैले यहाँ DHCP गर्ने बित्तिकै यो इन्फर्मेसन चाहिँ उसको चाहिँ अटोमेटिकल्ली आओस् हो त्यो एलाउ गर्नको लागि हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि अब त्यसमा चाहिँ DHCP लाई चाहिँ इनेबल गरिन्छ सो DHCP लाई इनेबल अहिलेको लागि यसरी गरिदिउँ सर्भर पुल यसलाई चाहिँ 1 राख्दिउँ डिफल्ट गेटवे कति हो मेरो 192.168.1.1 हो मैले यो नेटवर्कको लागि मात्र गरिरहेको छु त्यसपछि अर्को के चाहियो त भन्दाखेरि 192.168.1.2 हो मेरो सो मेरो स्टार्ट आइपी एड्रेस मैले चाहिँ के गर्छु त भन्दाखेरि जहिलेसुकै भन्दा नि जस्तो सर्भरहरुलाई चाहिँ कहिले पनि आइपीहरु चेन्ज हुन भएन किनकि अहिले चाहिँ एउटा आइपी एड्रेस युज गरेर हुन्छ अर्को चोटी के गर्न सक्छ त भन्दाखेरि त्यसले अर्को आइपी एड्रेस युज गर्न सक्छ सो सर्भरलाई चाहिँ के गर्न पर्दैन पाइएन त भन्दाखेरि त्यसको चाहिँ आइपी एड्रेस चाहिँ कहिले पनि चेन्ज गर्न चाहिँ पाइएन सर्भरको चाहिँ सो स्टार्टिङ फ्रम द 10 सबनेट मार्क्स यही हो म्याक्सिमम नम्बर्स अफ युजर कतिवटा दिम त भन्दाखेरि 240 वटा म्याक्सिमम नम्बर अफ युजर दिम हो र यति गरिसकेपछि के भयो त भन्दाखेरि अब हामीले चाहिँ यहाँ हेर्न सक्छौं यसले चाहिँ के एड गरे हेरौँ है त सो सर्भर पुल 1 मा त्यसको डिफल्ट गेटवे कति छ 192 यो छ स्टार्ट आइपी एड्रेस कतिबाट आउनु पर्यो र म्याक्स युजर चाहिँ कति हुनु पर्यो यसरी चाहिँ हाम्रो चाहिँ के भयो त आइपी एड्रेस चाहिँ दियो अब मेरो चाहिँ के हुन्छ त भन्दाखेरि जुन यो छ FA0 अब चाहिँ मैले यसमा चाहिँ डाइरेक्ट DHCP गर्छु भने यसले आइपी एड्रेस लिन्छ कि लिँदैन त हेरौँ है त सो DHCP सक्सेसफुल कति लियो त यसले 1.3 लियो हो अब डिफल्ट गेटवे हाम्रो चाहिँ के भयो त अलिकति बिग्रिया रहेछ अब हामी फेरि यही जान्छौं डिफल्ट गेटवे भनेको चाहिँ हाम्रो 1.1 ओके ठीक छ यो 1.1 पनि मैले यसलाई चाहिँ अहिलेको लागि चाहिँ के गर्दै सरी यहाँबाट चाहिँ यसले डिफल्ट गेटवे लिएको रहन्छ यहाँ राख्नु भन्दा मैले यसैलाई नै एडिट गर्छु सर्भर पुल यो भयो डिफल्ट गेटवे चाहिँ मेरो कति हो त भन्दाखेरि 192.168.1 सरी 1.1.1 भयो 192.168.1.2 भयो स्टार्ट कतिबाट हुनु पर्यो त भन्दाखेरि 310 बाट स्टार्ट हुनु पर्यो र म्याक्सिमम नम्बर चाहिँ मेरो 240 वटा मात्र हुनु पर्यो सेभ हो यो आयो मैले यसलाई फेरि के गर्छु त भन्दाखेरि यसलाई चाहिँ मैले फेरि स्ट्याटिक गरेर फेरि डायनामिक गरे भने यसले चाहिँ अब चाहिँ आइपी एड्रेस 1.10 लियो 255.255.0.0 1.1 1.2 लियो सो यसरी चाहिँ हाम्रो के भयो अब मैले यसलाई आइपी एड्रेस दिन पर्यो भने मैले के गर्छु यसलाई पनि सेम तरिकाले DHCP गर्दिनु बित्तिकै यसले के गर्छ त अटोमेटिकली आइपी एड्रेस दिन्छ अब चाहिँ मैले के गर्छु यो नेटवर्कको लागि चाहिँ मैले एउटा के बनाउँछु त आइपी एड्रेस को DHCP पुल बनाउँछु
सो सेम काम गर्ने DHCP मा जाने DHCP मा गएर चाहिँ सर्भर पुल 1 मा चाहिँ मेरो कति हो त भन्दाखेरि 2 हो यो चाहिँ स्टार्ट कतिबाट हुनु पर्ने 2 बाट हुनु पर्ने मेरो DNS सर्भर त्यही हो मैले चाहिँ के गर्दै एड गर्दै सो यति एड गरिदिने बित्तिकै अब के भयो त एउटा डिफल्ट गेटवे नयाँ आयो नेटवर्क 2.10 बाट स्टार्ट भयो र यसरी चाहिँ हाम्रो चाहिँ यो चाहिँ भयो अब मैले के गर्छु यसलाई चाहिँ मैले अटोमेटिकल्ली डेस्कटपमा चाहिँ मैले यसलाई चाहिँ DHCP गरिदिने बित्तिकै यसले चाहिँ अब आइपी एड्रेस चाहिँ लिन पर्ने हुन्छ अब यहाँ चाहिँ के आयो त भन्दाखेरि DHCP field APIA is being used भनेको अटोमेटिकल्ली आइपी एड्रेस एसाइनमेन्ट भन्छ यसलाई चाहिँ सो यदि यो युज भइरहेछ भने अब चाहिँ मैले के गर्नुपर्छ त भन्दाखेरि अब चाहिँ यहाँ एउटा हेर्न पर्यो मेरो DHCP प्रब्लम चाहिँ कहाँबाट आयो त त्यो हेरौँ अब सिमुलेसनमा गएर मैले के गर्छु एडिट फिल्टर्समा जान्छु ICMP लाई अनटिक गर्छु र मिस्कमा गएर चाहिँ मेरो के हो त भन्दाखेरि DHCP हो सो कहाँ गयो DHCP सरी यहाँ रहेछ DHCP अब चाहिँ हेरौँ है त मैले फेरि के गरेँ यसको चाहिँ यही आइपी कन्फिगरेसनमा गएँ स्ट्याटिकबाट गरेँ र स्ट्याटिकबाट गएर चाहिँ मैले डाइनामिकमा गरेँ र यसरी चाहिँ मैले चाहिँ के गर्छु यसलाई चाहिँ ल हाम्रो स्टिल इरर आइरहेछ हो सो म चाहिँ यहाँ गएँ ओके त्यो गयो ल अब चाहिँ यहाँ इरर के आयो त भन्दाखेरि मेरो DHCP रिक्वेस्ट गर्दाखेरि यिनीहरू दुईटा अब एउटै नेटवर्कमा थियो त्यही भएर डाइरेक्टली यसलाई एक्सेस गर्न पायो तर यो जुन छ यो भनेको चाहिँ कहाँ छ त भन्दाखेरि यो भनेको 2.0 मा छ यो भनेको चाहिँ 1.0 मा छ हो सो अब चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामी चाहिँ गिगाबिट इथरनेट 0/1 मा गएर चाहिँ एउटा आइपी हेल्पर एड्रेस भनेर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त्यसलाई चाहिँ एसाइन गर्नुपर्छ त्यो भनेको चाहिँ कन्फिगर टर्मिनल इन्टरफेस गिगाबिट इथरनेट 0/1 आइपी सरी त्यहाँ भित्र हैन बाहिर दिनु पर्यो सो आइपी हेल्पर host name IP the config sorry interface gigabit ethernet 0/1 IP अनि त्यसपछि यहाँ हेल्पर एड्रेस भनेर छ यी हो सो स्पेसिफाई द डेस्टिनेसन एड्रेस फर द UDP ब्रोडकास्ट भनेछ यसको काम चाहिँ HELPER हेल्पर एड्रेस मेरो कति हो त 192.168.1.2 चाहिँ मेरो के हो त आइपी हेल्पर एड्रेस हो अब यति गरिसकेपछि यसले आइपी एड्रेस लिन्छ कि लिँदैन त त्यो हेरौँ हो आइपी एड्रेस लियो नि सो आइपी हेल्पर एड्रेसको काम के हो त भन्दाखेरि यदि तिमीहरूको सर्भर चाहिँ एउटा नेटवर्कमा छ र तिमीहरूको रिक्वेस्टिङ गर्ने पोइन्ट चाहिँ एउटा नेटवर्कमा छ भने यसले चाहिँ के गर्छ यताबाट आएको जुन ब्रोडकास्ट हुन्छ यो राउटरले के गरिदिन्छ यसको ब्रोडकास्टलाई चाहिँ डाउन गरेर राखिदिन्छ के अथवा बाहिर चाहिँ के गरिदिन त युडीपी ब्रोडकास्टलाई चाहिँ उसले चाहिँ बाहिर चाहिँ पठाइदिन्छ सो अब के गर्छ यहाँबाट जति पनि ब्रोडकास्ट जान्छ यसले चाहिँ यो राउटरले चाहिँ के गरिदिन्छ यसलाई चाहिँ युनिकास्ट गरेर चाहिँ कहाँ पठाइदिन्छ सर्भरमा पठाइदिन्छ अब यति गरिसक्यो जब अब 4.1 को लागि पनि त गर्दिम न त 4.0 को लागि चाहिँ मैले के गरेँ त सर्भर पुल 2 गरेँ 4.2 गरेँ त्यसपछि यहाँ पनि 4 गरेँ अरु केही पनि छैन मेरो सर्भर पुल 2 चाहिँ एड भयो यति भइसकेपछि हो
अब सर्भर पुल टु एड भइसकेपछि अब म यो पोइन्टमा पनि मैले के राख्नुपर्छ आइपी हेल्पर एड्रेस चाहिँ राख्नु पर्यो किन त भन्दाखेरि यसको पनि सेम प्रब्लम आउँछ के प्रब्लम आउँछ त यदि आइपी हेल्पर एड्रेस छैन भने त्यसले चाहिँ के गरिदियो त युडीपी ब्रोडकास्टलाई चाहिँ उसले चाहिँ के गरिदियो एकछिनको उसले चाहिँ त्यो युडीपी ब्रोडकास्टलाई चाहिँ डाउन गरिदियो सो 0/1 भयो आइपी हेल्पर एड्रेस मेरो कति हो त 192.168.1.2 भयो सो यति गरिसकेपछि अब चाहिँ मैले के गर्छु यसमा चाहिँ मैले यदि अटोमेटिकली आइपी एड्रेस तान्छु भने अब चाहिँ मैले कति आउनुपर्छ यसले चाहिँ 4.10 चाहिँ यसरी चाहिँ आयो सो दिस इज हाउ वी कन्फिगर DHCP DNS र मैले चाहिँ यसरी अर्को एउटा कुनै तानेर चाहिँ मैले के गर्छु यसलाई चाहिँ डाइरेक्टली के गर्न पाउँछु त भन्दाखेरि आइपी एड्रेस चाहिँ यसले चाहिँ अटोमेटिकली लिन्छ त लिन्छ कि लिँदैन हेरौँ है त सो यसले चाहिँ अब मैले सेम तरिकाले डेस्कटपमा जान्छु आइपी कन्फिगरेसनमा चाहिँ मैले के गर्छु DHCP गरिदिने बित्तिकै अब यसले अटोमेटिकली आइपी कन्फिगरेसन चाहिँ लिन्छ हो सो यसरी चाहिँ हामीले के काम गरियो एचटीटीपी को काम गरियो एचटीटीपीएस गरियो इमेल गरियो DNS गरियो DHCP गरियो FTP गरियो सो आजको लागि यति नै भोलिको क्लासमा चाहिँ हामीले चाहिँ के हेर्छौँ त भन्दाखेरि एक्सेस कन्ट्रोल लिस्ट चाहिँ कसरी डिफाइन गर्ने त्यो कुरा चाहिँ हामीले चाहिँ भोलि गर्छौँ सो सबैलाई यो क्लास लिइदिनु भएकोमा थ्याङ्क यू Thank you, sir. Now it's time for QA. All the participants are requested to drop their queries in the link provided on the chat. Okay, Ananta, are you there? आज चाहिँ मैले QA हेरिरहेको छु Oh, okay, sir. Thank you, sir. You can share the slides of the QA, okay? हेलो कौशिक सर हजुर ओके आज हाम्रोमा क्वेशन्स चाहिँ धेरै भएको छैन अब क्वेशन देखेछ सर क्वेसन देखे DHCP कतिको युज हुन्छ अर्गनाइजेसनमा DHCP कतिको युज हुन्छ अर्गनाइजेसनमा DHCP युज सबभन्दा धेरै हुन्छ किनकि सबभन्दा धेरै डिभाइसेसहरू केमा हुन्छ त भन्दाखेरि अर्गनाइजेसनमा सो मैले चाहिँ कहिले पनि म्यानुअली जस्तो मसँग 100वटा कम्प्युटर छ भने मैले यदि नेटवर्क चेन्ज गरिदिने बित्तिकै मानव मेरो चाहिँ पहिलाको नेटवर्क 192.168.1.0 को नेटवर्क थियो अब चाहिँ मैले त्यसलाई चाहिँ 100.0 बनाउने बित्तिकै मैले यदि DHCP मैले चाहिँ युज गरेको छैन भने मैले के गर्नुपर्छ मसँग 100वटा कम्प्युटर छ भने मैले हरेकमा चाहिँ म्यानुअली गरेर चाहिँ मैले आइपी एड्रेस चेन्ज गर्नुपर्ने हुन्छ सो सबभन्दा धेरै युज हुने चाहिँ के हो त भन्दाखेरि DHCP अर्गनाइजेसनमा सबभन्दा धेरै युज हुन्छ तर जस्तो फिक्स डिभाइसेसहरू हुन्छ सच एज प्रिन्टर सर्भर अनि त्यसपछि फायरवालहरू हुन्छ इनरको चाहिँ DHCP चाहिँ कहिले पनि राखिन्न सो इनरलाई DHCP राख्नुभन्दा अगाडि यति नम्बरको आइपी एड्रेस चाहिँ एक्सक्लुड गर भनेर चाहिँ पहिले डिफाइन गरिदिन्छ र त्यो जुन एक्सक्लुड गरेको आइपी एड्रेस चाहिँ जसको पर्मानेन्ट हुन्छ बाँकी रहेकोलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि सबै आइपी एड्रेस चाहिँ त्यसरी चाहिँ प्रोभाइड गर्छु नेक्स्ट DNS को आइपी धेरै ठाउँमा 8.8.8 हुन्छ यो आइपी डिफल्ट हो कि जति राख्दा नि हुन्छ 8.8.8.8 भनेको र 8.8.4.4 भनेको गुगलको DNS हो सो 8.8.8.8 भनेको चाहिँ पनि के भयो त यो दुईटै भनेको चाहिँ हाम्रो गुगलको DNS हो र गुगलको DNS भनेको वर्ल्डको सबभन्दा ठुलो DNS हो र त्यसले चाहिँ हरेक आइपीहरू र त्योसँग रिलेटेड नामहरूलाई चाहिँ हरेकलाई चाहिँ खोल्न सक्छ त्यही भएर चाहिँ त्यो चाहिँ 8.8.8.8 राख्यो सो सेकेन्डरी DNS को लागि चाहिँ धेरै जसो 8.8.8.8 राखिन्छ प्राइमरी DNS चाहिँ आइएसपीले चाहिँ आफ्नो DNS राख्छ र सेकेन्डरीमा चाहिँ 8.8.8.8 राख्छ किन त भन्दाखेरि
यदि आफ्नो डिएनएस सर्भरले चाहिँ यदि प्रोसेस गर्न सकेन भने त्यसपछि चाहिँ त्यो प्रोसेस चाहिँ कसलाई दिन्छ त भन्दाखेरि उसले चाहिँ गुगलको डिएनएस सर्भरलाई चाहिँ दिन्छ। सो यो जति राख्दाखेरि पनि हुँदैन। एउटा कति राख्नुपर्छ त भन्दाखेरि कि त अब पब्लिक डिएनएस को आइपी एड्रेस आफूले थाहा हुनु पर्यो, कि त त्यो अनुसारको राख्नु पर्यो, नत्र अहिलेको लागि चाहिँ कि त आइएसपी को राख्नु पर्यो, कि त गुगलको राख्नु पर्यो, कि त अरू पब्लिक आइपी एड्रेस अरू डिएनएस सर्भरको पब्लिक आइपी एड्रेस चाहिँ राख्नु पर्यो। हाउ म्याक फिल्टरिङ वर्क्स। म्याक फिल्टरिङ भनेको चाहिँ हाम्रो नर्मल राउटरहरुमाको लागि म्याक फिल्टरिङ भने होला पक्कै पनि। सो म्याक फिल्टरिङको काम के हो त भन्दाखेरि कुनै पनि फ्रेमलाई चाहिँ उसले चाहिँ जस्तो हामीले जुन फ्रेम हेरियो फ्रेम जसमा चाहिँ टोटल्ली म्याक एड्रेस अनुसार चाहिँ काम हुन्छ हो, त्यो अनुसार चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सबै चेन्ज गर्ने काम चाहिँ अथवा सबै डिटेक्ट गर्ने काम चाहिँ त्यो अनुसारको गरिन्छ। सो कुनै पनि फ्रेमबाट चाहिँ मैले के गरेँ त केही कुरा पठाएँ भने उसले चाहिँ के गर्छ त, यदि म्याक फिल्टरिङ अन छ भने हरेक इनकमिङ एन्ड आउटगोइङ फ्रेमको डेस्टिनेसन एड्रेस र सोर्स एड्रेस चाहिँ उसले हेर्छ। यदि यताबाट चाहिँ मैले जुन म्याकको चाहिँ मैले के गरिरहेको छु त भन्दाखेरि त्यो म्याकलाई चाहिँ मैले ब्लक गरेको छु भने त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो म्याकबाट आएको सोर्स एड्रेस सोर्स अथवा डेस्टिनेसन कुनै पनि एउटा फ्रेम निस्किन्छ, त्यसको चाहिँ के गरिदिन्छ त उसले त्यो म्याकलाई चाहिँ रिड गरेर चाहिँ के गरिदिन्छ, त्यसलाई चाहिँ फरवर्ड चाहिँ गर्दैन र ड्रप गरिदिन्छ। यदि मैले चाहिँ एउटालाई चाहिँ मात्र इनेबल गरेको छु अरू सबैलाई डिसेबल गरेको छु भने उसले के मात्र चेक गर्छ, एउटाको मात्र म्याक एड्रेस चाहिँ चेक गरेर आउँछ। सो यदि जुनलाई चाहिँ इनेबल गरेको छु त्यो एड्रेसबाट चाहिँ त्यो म्याक एड्रेसबाट चाहिँ मेरो रिक्वेस्ट आउँछ भने उसले के गर्छ, त्यसलाई चाहिँ इजिली फरवर्ड गरिदिन्छ, नत्र अरू सबैलाई चाहिँ ब्लक गरिदिन्छ। सो म्याक फिल्टरिङको काम के हो त भन्दाखेरि टोटल्ली कुनै पनि फ्रेम निस्किन्छ भने त्यसको म्याक एड्रेसबाट चाहिँ त्यसलाई चाहिँ फिल्टर गर्ने काम भनेको चाहिँ म्याक फिल्टरिङ हो। प्रोक्सी सर्भरको बारेमा भनिदिनु न। अनि सिडिएन र प्रोक्सी रिलेटेड र सिडिएन भनेको कन्टेन्ट डेलिभरी नेटवर्क भन्छ सिडिएनलाई चाहिँ हो। सो आजको लागि चाहिँ कोही छैन है। प्रोक्सी सर्भर र सिडिएनको बारेमा चाहिँ भनिदिनु। सिडिएन भनेको चाहिँ टोटल्ली एउटा कुनै कन्टेन्ट प्रोभाइड गर्न पर्यो भने जस्तो कन्टेन्ट प्रोभाइड भनेको एचटिएमएल अथवा सिएसएसहरू हुनसक्छ, जाभास्क्रिप्ट फाइलहरू हुनसक्छ हो। त्यस्तो बेलामा चाहिँ हाम्रो त्यो चाहिँ कहिले पनि के हुन भएन त भन्दाखेरि त्यो चाहिँ जहिलेसुकै एभाइलेबल भइरहनु पर्यो। त्यस्तो बेलामा चाहिँ हाम्रो के युज गर्छ, सिडिएन चाहिँ युज गर्छ। भने प्रोक्सी सर्भर त अस्ति नै भनिसकेको थिएँ मैले। प्रोक्सी सर्भरको काम के हो त भन्दाखेरि यो चाहिँ कतातिर काम गर्छ भनेर पहिला जान्नु पर्यो। यदि युजर साइड हो भने युजरलाई चाहिँ अथेन्टिक, यदि सर्भर साइड पहिला चाहिँ सर्भर साइड हेरौँ। यदि सर्भर साइड हो भने उसले चाहिँ के गर्छ, युजरलाई चाहिँ त्यो प्रोक्सी सर्भरमा पहिला कनेक्ट गर्न लाउँछ, त्यसो अथेन्टिकेट गर्छ, अनि बल्ल चाहिँ सर्भरको चाहिँ के गर्न लाउँछ त भन्दाखेरि उसले चाहिँ सर्भरसम्म चाहिँ त्यो रिक्वेस्ट चाहिँ पुऱ्याउँछ। सो डाइरेक्टली युजरले चाहिँ के गर्न पाउँदैन, त्यो प्रोक्सी सर्भर थ्रु भएर मात्र मैले चाहिँ मेन सर्भरलाई चाहिँ एक्सेस गर्न पाउँछु, नत्र चाहिँ मैले डाइरेक्टली मेन सर्भरलाई चाहिँ एक्सेस गर्न पाउँदैन। एक तरिकाको सेक्युरिटी प्रोभाइड गरेर। अनि यदि क्लाइन्ट साइड हुन्छ भने यसले चाहिँ के प्रोभाइड गर्छ त भन्दाखेरि जस्तो मलाई चाहिँ कुनै कुरा एभाइलेबल छैन, केही कुरा चाहिँ मलाई एभाइलेबल छैन भने त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि अन द बिहाफ अफ द क्लाइन्टको बिहाफमा चाहिँ उसले चाहिँ आफ्नो एउटा प्रोक्सी सर्भर क्रिएट गर्छ र क्लाइन्टको बिहाफमा चाहिँ अब ऊ चाहिँ क्लाइन्ट बनेर चाहिँ कसलाई एक्सेस गर्ने काम गर्छ त भन्दाखेरि मेरो चाहिँ सर्भरलाई एक्सेस गर्ने काम गर्छ। सो प्रोक्सी सर्भर भनेको चाहिँ त्यो है। सो सिडिएन र प्रोक्सी सर्भर भनेको एउटै चाहिँ होइन। आज पढाएकोलाई कमान्डबाट गरौँ न सर। आज पढाएकोलाई मैले प्याकेट ट्रेसरमा चाहिँ कमान्डबाट चाहिँ गर्न मिल्दैन। यदि कमान्डबाट गर्न चाहिँ कोही इच्छुक हुनुहुन्छ भने त्यसलाई चाहिँ अब तपाईहरुले चाहिँ सर्भर एडमिनिस्ट्रेसनतिर चाहिँ अलिकति गर्नु पर्यो है। सर्भर एडमिनिस्ट्रेसन तिमीहरुले लिनक्सको सर्भर युज गर्न पनि पाए, विन्डोजको सर्भर युज गर्न पनि पाए, त्यो कन्फिगर गरेर चाहिँ अनि बल्ल हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि एक्सेस गर्न पाउँछ। नत्र यतिकै चाहिँ हाम्रो के गर्न पाउँदैन, यतिकै चाहिँ प्याकेट ट्रेसरमा चाहिँ त्यो चाहिँ कमान्डबाट गर्न चाहिँ पाइँदैन है।
सर हिजो प्रोजेक्टको बारेमा धेरै भन्नु भएन, आज भनिदिनुहोस्। ल म आज भनिदिन्छु, यो क्वेसन भ्याम अनि त्यसपछि म भनिदिन्छु। आइपी हेल्परको युज अलि बुझिएन, कस्तो बेलामा युज गर्ने हो। आइपी हेल्परको काम भनेको चाहिँ के हो त भन्दाखेरि, मानम एउटा नेटवर्क एउटा घरमा चाहिँ तिमी बस्छौ, अर्को घरमा चाहिँ सर्भर बस्छ भने अब त्यो सर्भर त्यहाँ छ भनेर थाहा पाउनको लागि तिमीले के गर्नु पर्यो त भने तिमी आफ्नो नेटवर्कबाट पहिला निस्किनु पर्यो, तिम्रो रिक्वेस्ट, अनि त्यसपछि त्यो सर्भरसम्म जानु पऱ्यो कि परेन हो। त्यसको काम भनेको चाहिँ आइपी हेल्पर हो। अब कुरा चाहिँ के बुझ्नु पर्छ त भन्दाखेरि, जब चाहिँ मैले चाहिँ डिएचसिपी रिक्वेस्ट गर्छु अथवा आइपी एड्रेस कुनै पनि सर्भरसम्म रिक्वेस्ट गर्छु, त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि जहिलेसुकै युडिपी ब्रोडकास्ट युज गरेर आउँछ, भनेको युजर डाटाग्राम प्रोटोकलको ब्रोडकास्ट चाहिँ युज गरेर आउँछ। ब्रोडकास्ट भनेको चाहिँ जसले डाटा पाउँछ अथवा जो नेटवर्कमा छ उसले सबैले के देख्न पायो त भन्दाखेरि मेरो चाहिँ युडिपी ब्रोडकास्ट देख्न पायो। ल मानव, अनि के भयो त भन्दाखेरि अहिलेको लागि चाहिँ मेरो सर्भर चाहिँ मेरो नेटवर्कमा नभइकन अर्काको नेटवर्कमा छ भने, र जब चाहिँ मेरो गेटवे अथवा मेरो राउटरले चाहिँ के पाउँछ, मेरो युडिपी ब्रोडकास्ट पाउँछ भने उसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यो युडिपी ब्रोडकास्टलाई चाहिँ उसले चाहिँ के गरिदिन्छ, ड्रप गरिदिन्छ। किन त भन्दाखेरि युडिपी ब्रोडकास्ट भनेको चाहिँ के भयो त अलिकति ड्रप गर्न पर्ने कुरो हुन्छ, किनकि एउटा नेटवर्कबाट ब्रोडकास्ट गरेको अर्को नेटवर्कमा गर्दै जाने हो भने त कति धेरै ब्रोडकास्ट हुँदै जान्छ सोच त हो। कन्जेसन पनि त्यही अनुसारको बढ्दै जान्छ। त्यही भएर चाहिँ उसले के गरिदिन्छ त भने युडिपी ब्रोडकास्टलाई चाहिँ डाउन गरिदिन्छ। अब आइपी हेल्परको काम चाहिँ के हो त भन्दाखेरि यताबाट ब्रोडकास्ट आए पनि अब आइपी हेल्पर यदि मैले चाहिँ केमा इनेबल गरेको छु, मैले चाहिँ एउटा जुनलाई चाहिँ मैले आइपी हेल्पर भनेर डिफाइन गरेको छु त्यसलाई मात्र त्यो ब्रोडकास्ट अथवा युनिकास्ट बनाएर चाहिँ त्यो रिक्वेस्ट चाहिँ पठाइदिन्छ। सो यताबाट आउँछ ब्रोडकास्ट, तर त्यो सर्भरसम्म पुग्ने बेलामा चाहिँ त्यो के हुन्छ त भन्दाखेरि राउटर टु सर्भर चाहिँ युनिकास्ट हुन्छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई के चाहिएको, आइपी हेल्पर चाहिएको। नेक्स्ट, वाइ आर वी युजिङ सेम सबनेट मार्क्स? सबनेट मार्क्स त एउटै युज गर्न पाइयो नि त, मेरो नेटवर्क चाहिँ फरक छ नि त। सबनेट मार्क्स कहाँबाट चेन्ज गरिरहेको त्यो हेरौँ न। मेरो चाहिँ 192.168.1.0, 2.0, 3.0, 4.0 सबै कुन चाहिँ क्लासको आइपी एड्रेस हो, क्लास सी को आइपी एड्रेस होइन। सो क्लास सी को डिफल्ट सबनेट मार्क्स चाहिँ कति हुन्छ त भन्दाखेरि 255.255.255.0 हुन्छ। नेक्स्ट, फायरवल डिभाइस हो र फायरवल क्यान बी अ सफ्टवेयर एज वेल एज द हार्डवेयर। तिमीले कस्तो तरिकाले हेर्छौ त्यो हुन्छ, तिमीले कुन युज गर्छौ हो। जस्तो विन्डोज अपरेटिङ सिस्टम, लिनक्स अपरेटिङ सिस्टममा त्यहीँभित्र फायरवल आएको हुन्छ, त्यसलाई चाहिँ मैले भन्छु सफ्टवेयर फायरवल हो, सफ्टवेयर बेस्ड फायरवल। अब एउटा डेडिकेटेड जस्तो एएसए, पालो अल्टो, यिनीहरूले चाहिँ के पनि निकाल्छ त भन्दाखेरि एउटा डेडिकेटेड फायरवल पनि निकाल्छ हो, डेडिकेटेड हार्डवेयर फायरवल। त्यसलाई चाहिँ हामीले के भनिन्छ, हार्डवेयर फायरवल चाहिँ भनिन्छ। सो अ फायरवल क्यान बी अ डिभाइस एज वेल एज द एप्लिकेसन। Can you track the location from the IP address? If how? Track my IP address भनेर गुगलमा सर्च गर न, अनि एउटा कुनै आइपी एड्रेस हान, तिमीले चाहिँ त्यो चाहिँ इजिली ट्र्याक गर्न सक्छौ। ट्र्याक माई आइपी एड्रेस, सो अथवा व्हाट्स माई आइपी एड्रेस भनेर ट्याक्क तिमीहरूले गऱ्यो भने त्यो आइपी एड्रेसको सबै इन्फर्मेसन चाहिँ हामीले हेर्न पाइन्छ है। नेक्स्ट, आज अहिलेसम्मको लागि क्वेसन यति छ। हजुरले अघि नै त्यो प्रोजेक्टको बारेमा त्यसलाई क्यारी आउट गर्दाखेरि क्वेरिजहरू आयो नि, फेरि सुरु गरौँ न। आज हामीसँग टाइम छ। ल हुन्छ, ल मैले चाहिँ यसलाई चाहिँ खोल्छु है त, एकछिन टाइम लाग्छ। यो फाइल ठुलो छ।
केही हामीसँग केही हाम्रो सेसन रिलेटेड क्वेरिजहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ है। अब सरसँग आफैले सोध्नुहुन्छ भने ह्यान्ड रेज गर्नुहोस्, म हजुरहरूलाई अनम्युट गरिदिन्छु। ल यसलाई फेरि डाउनलोड गर्न पर्ने भयो एकैछिन। यो फाइल चाहिँ gmail.com downloads के क्वेसनहरु छ आजको लागि चाहिँ कोही छैन है। Yes. If you have any confusion, please don't hesitate and drop your queries in the link provided on the chat. Otherwise, if you want to ask question by audio, please raise your hand, we'll unmute you. कौशिक सर हजुर यहाँ क्वेसनहरू पनि आइरहेको रहेछ, त्यो पनि लिँदै गरौँ हैन हामीले? हुन्छ हुन्छ लिगम। सर मेरो स्क्रिन देखिरहेछ? क्यान वी ट्र्याक द अघि यो भइसक्यो त, यो क्वेसन भइसक्यो। क्यान वी ट्र्याक द आइपी लोकेसन भन्नु। ओके यो हो सर। मैले एउटै मोबाइल नम्बर ट्रेस गर्ने हामीले गर्न सक्छौँ कि नै? मोबाइल नम्बर ट्रेस गर्नको लागि कहाँ हामीले सक्छौँ? मोबाइल नम्बर तिमीले बनाएको नेटवर्कमा छ र छैन नि त। सो मोबाइल नम्बर ट्रेस गर्नको लागि चाहिँ प्लिज एनसेल अथवा एनटिसीसँग कुरा गर्नु। अनि वाइ आइएसपी डज नट प्रोभाइड अर एलो पोर्ट फरवार्डिङ? पक्कै पनि यो भनेको चाहिँ सेक्युरिटी रिजनले नै पक्कै पनि हुनुपर्छ, किनकि पोर्ट फरवर्डिङ गर्ने बित्तिकै चाहिँ हामी चाहिँ जुन एउटा प्रोसेसको अर्को प्रोसेसमा चाहिँ हामीले इजिली लिङ्क गर्न मिल्छ क्या पोर्ट फरवर्डिङको कामले चाहिँ हो। सो पोर्ट फरवर्डिङ कति बेला मात्र हुन्छ त भन्दाखेरि इफ यु हेभ पोर्ट फरवर्डिङको कन्सेप्ट भनेको चाहिँ के हो त भन्दाखेरि एउटा पोर्ट थ्रु हामी चाहिँ कनेक्ट गर्न खोज्ने, अनि कनेक्ट गर्दाखेरि चाहिँ सेक्युरिटी रिजन राख्नको लागि चाहिँ हामी अर्को एउटा पोर्टमा चाहिँ कनेक्ट भएर चाहिँ काम गर्ने भनेर चाहिँ यो गर्ने खास पोर्ट फरवर्डिङ भनेको चाहिँ। जस्तो मैले google.com भनेर चाहिँ मैले त्यो चाहिँ मेरो 80 मा काम गर्छ भने गुगलले चाहिँ उसलाई चाहिँ पोर्ट फरवर्ड गरेर चाहिँ मेरो रिक्वेस्टलाई चाहिँ उसले चाहिँ 9900 अथवा 6500 कुनै एउटा पोर्टमा चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ पोइन्ट गरेको हुनसक्छ। सो पोर्ट फरवर्डिङको काम चाहिँ के हो त भन्दाखेरि डाइरेक्टली मेरो चाहिँ
सिस्टममा चाहिँ केही प्रब्लम नआओस् भनेर चाहिँ उसले चाहिँ पोर्ट फरवर्डिङ गर्ने। पक्कै पनि आइएसपी को पनि कन्सेप्ट पनि त्यही पनि हुनुपर्छ है, त्यो पोर्ट फरवर्डिङ गर्न नदिने भन्ने कन्डिसन भनेको चाहिँ त्यही हो, पक्कै पनि सेक्युरिटी रिजन हो सबै। सर अब अझै क्वेसनहरू लिउँ होइन सर अझै? अरू छ र क्वेसन? What happens if the machine asks for an IP address which is already given to the another machine by the DHCP server? अर्को आइपी एड्रेस जस्तो एउटा कुरा चाहिँ के क्लियर हुनु पर्यो त भन्दाखेरि DHCP सर्भर भनेको चाहिँ हाम्रो चाहिँ जहिलेसुकै के गर्छ त भन्दाखेरि त्यसले चाहिँ एउटा लिस्ट बनाएर राख्ने काम गर्छ। मैले कुन कुन आइपी एड्रेस कसलाई दिएँ भनेर चाहिँ उसले लिस्ट बनाउने काम गर्छ र एउटा मेसिनले चाहिँ पहिले युज गरेको मेसिन चाहिँ उसले कहिले पनि प्रोभाइड गर्दैन हो। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि 4वटा स्टेप्स हुन्छ DHCP सर्भर र DHCP प्रोसेसमा। DORA हो, डोरा भनेको डिस्कभर, ओ भनेको अफर, आर भनेको रिक्वेस्ट, ए भनेको एक्नोलेजमेन्ट। सो मलाई यो आइपी एड्रेस चाहियो भनेर कहिले पनि डिभाइसले चाहिँ कहिले पनि DHCP सर्भरसँग चाहिँ त्यो कुरो माग्दैन। DHCP सर्भरसँग उसले जस्ट के माग्छ त भन्दाखेरि मलाई एउटा आइपी एड्रेस चाहियो भनेर मात्र माग्छ, मलाई ठ्याक्कै यो आइपी एड्रेस चाहियो भनेर कहिले पनि माग्दैन। सो यो कुरो चाहिँ बुझ्नु पर्यो है पहिला, मलाई यो आइपी एड्रेस भनेर उसले कहिले पनि माग्दैन, मलाई एउटा आइपी एड्रेस चाहियो भन्छ पहिला कसलाई त DHCP सर्भरलाई। उसले चाहिँ चेक गर्छ अनि त्यसपछि उसले चाहिँ एउटा अफर प्रोभाइड गर्छ, यो आइपी एड्रेस तँलाई हुन्छ कि हुँदैन भनेर चाहिँ कसलाई दिन्छ त अब डिभाइसलाई दिन्छ। सो डिभाइसले चाहिँ अब ल मलाई चाहिँ यो आइपी एड्रेस हुन्छ भनेर चाहिँ त्यो आइपी एड्रेसलाई जो उसले चाहिँ के गर्छ रिक्वेस्ट गर्छ अनि रिक्वेस्ट गरिसकेपछि अब उसको नाममा चाहिँ त्यो आइपी एड्रेस चाहिँ के हुन्छ त भन्दाखेरि एलाउ गरिन्छ र यता चाहिँ एक्नोलेजमेन्ट चाहिँ पठाइन्छ। सो दिस इज द प्रोसेस हो। सो पहिल्यै कुनै एउटा प्रोभाइड भइसकेको आइपी एड्रेस चाहिँ एउटा DHCP सर्भरसँग माग्दाखेरि चाहिँ त्यो मेसिनले कहिले पनि माग्दैन। यो कुरो चाहिँ अलिकति चाहिँ क्लियर हुनु पर्यो। अर्को ओके सर, हामीसँग हाउ टु प्रिभेन्ट द DHCP स्टार्भेसन एट्याक। DHCP स्टार्भेसन एट्याकको पहिलो काम भनेको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एउटै पोइन्टबाट कतिवटा रिक्वेस्ट आइरहेछ त्यो कुरा चाहिँ हेरेर त्यसलाई चाहिँ लिमिट गर्नु पर्यो हो। सो यो लिमिटेसन भनेको चाहिँ हाम्रो स्विचमा अथवा सर्भरमा गरिन्छ। अब जस्तो मानव मैले एउटा आइपी एट्याक्स चाहिँ मैले चाहिँ एउटा आइपी चाहिँ रिक्वेस्ट गरेँ, फेरि मैले अर्को आइपी रिक्वेस्ट गरेँ, फेरि अर्को आइपी रिक्वेस्ट गरेँ, त्यो रिक्वेस्ट चाहिँ कहाँबाट आइरहेछ भनेर पहिला त्यो थाहा पाउने भनेपछि एउटा डिभाइसबाट मैले एउटा रिक्वेस्टसम्म चाहिँ मैले एलाउ गर्दै भने त्यो DHCP स्टार्भेसन एट्याक त अटोमेटिकली के भयो त भन्दाखेरि डाउन भइहाल्यो। सो स्टार्भेसन एट्याक रिमुभ गर्नको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि रिक्वेस्ट अफ द DHCPलाई चाहिँ लिमिट गर्नु पर्यो। यदि लिमिट गर्न सकिएन भने त्यो स्टार्भेसन एट्याक चाहिँ कन्टिन्यू नै हुन्छ। अनि अर्को चाहिँ के पनि गर्नु पर्यो त भन्दाखेरि DHCP रिक्वेस्ट गर्नुभन्दा अगाडि युजरले चाहिँ आफूलाई अथेन्टिकेट गराउने त्यो अनुसारको केही प्रोसेस अझ मेकानिजम राख्न सकियो भने अझ दामी भयो त्यो भनेको चाहिँ हो। पहिला चाहिँ रिक्वेस्ट कन्ट्रोल गर्ने हो, अनि त्यसपछि अथेन्टिकेसनहरू राख्ने, अनि त्यसपछि अब अरू के हुन्छ अब त्यसमा चाहिँ अब DHCP गर्नको लागि अब DHCP आइपी पाउनको लागि तिमीहरूले अथेन्टिकेसनहरू मेकानिजम जस्तो सच एज टाकास रेडियसहरू राख्न सक्छौ हो। त्यसमा अथेन्टिकेट भइसकेपछि बल्ल उसले चाहिँ के पाउनु पर्यो त भन्दाखेरि DHCP पाउनु पर्यो भन्ने पनि बनाउन सकिन्छ। नेक्स्ट हाम्रो आइपी भन्दा नि टार्गेटको आइपी ट्रेस गरेर इन्फो पत्ता लगाउन कतिको गाह्रो हुन्छ। हाम्रो आइपी भन्दा नि हाम्रो आइपी होइन कि टार्गेटको आइपी नै हामीले पत्ता लगाउन सकिहालिन्छ नि, सकिन्न र भनेको। जस्तो मेरो चाहिँ एउटा टार्गेटको आइपी भनेको चाहिँ एउटा जस्तो अब आइपी चाहिँ कस्तो तरिकाको हुन्छ भन्ने कुरो हेर्नु पर्छ कि पहिला टार्गेटको आइपी चाहिँ कसरी पत्ता लगाउँछ तिमीले। आइपी नै ट्रेस गर्न पर्यो अथवा आइपी नै ट्रेस गर्न पर्यो भने त त्यसको लागि अब छुट्टै एउटा मेकानिजम गर्नु पर्यो हो। यदि तिमीलाई चाहिँ आइपी चाहिँ थाहा भने ट्रेस द आइपी भनेर चाहिँ त्यसमै आफ्नो आइपी बाहेक अर्को जो चाहिँ टार्गेटको त्यसको आइपी राखिदिने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यसको चाहिँ सबै इन्फर्मेसन चाहिँ हामीले पत्ता लगाउन चाहिँ सकिन्छ। आइपी नै पत्ता लगाउनको लागि चाहिँ अब फेरि त्यसको लागि छुट्टै झमेला चाहिँ गर्नुपर्छ है। सो टार्गेटको आइपी पहिले थाहा छ भने ट्रेस गर्न चाहिँ सजिलो भयो, लोकेसन पत्ता लगाउन चाहिँ सजिलो भयो। यदि चाहिँ मलाई के थाहा छैन त भन्दाखेरि मेरो चाहिँ टार्गेटको आइपी नै थाहा छैन भने अब त्यसको लागि चाहिँ अब डिफ्रेन्ट टुल्सहरू हुन्छ, त्यो टुल्सहरू चाहिँ युज गर्न पर्यो अब चाहिँ
अनि अर्को एउटा सर यो नेटवर्क बाहिर नेक्स्ट रिलेटेड एउटा क्वेसन टपिक यस्तो छ सर क्वेसन एसक्यूएल इन्जेक्सन त्यही भनेको ल म बेसिक आइडिया चाहिँ दिन्छु एसक्यूएल इन्जेक्सन भनेको चाहिँ के हो त भन्दाखेरि आफूले प्रोभाइड गर्ने बाहेक एसक्यूएल इन्जेक्सन भनेको माइएसक्यूएल डाटाबेस अथवा कुनै पनि डाटाबेसमा चाहिँ मैले यस्तो तरिकाको एउटा क्वेरी सेन्ड गर्ने जुन क्वेरीले गर्दाखेरि चाहिँ के गरोस् त भन्दाखेरि त्यसले चाहिँ त्यसलाई चाहिँ प्रोसेस गर्न नसकेर उसले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यहाँभित्रको सबै डाटा चाहिँ हामीलाई चाहिँ देखाओस् त्यो भनेको चाहिँ एसक्यूएल इन्जेक्सन हो सो एसक्यूएल इन्जेक्सन इज डन थ्रु आइदर द लिङ्क अर द फर्म अथवा लिङ्क थ्रु चाहिँ हामीले गरिन्छ नेक्स्ट क्वेसन छैन सर अहिलेलाई अब हजुरको प्रोजेक्ट आज के भयो सर आजको लागि ल म प्रोजेक्ट देखाइदिन्छु है त यसको लागि चाहिँ अरू कसैलाई केही पनि क्वेरिजहरू छ मेन्टरसँग सिधै सोध्न चाहनुहुन्छ भने चाहिँ होइन कृपया ह्यान्ड रेज गर्नुहोस् हामीले हजुरहरूलाई अनम्युट गरिदिन्छौँ सिक्ने बेला गाह्रो मान्न हुँदैन अब सिक्ने बेला आफूले नबुझेको कुराहरू सबै क्लियर भएर अगाडि बढ्न सक्यौँ भने अझै हामीलाई अलिकति हामीलाई के भन्छौँ कन्फिडेन्स पनि बढ्छ यो अब यो नयाँ नेटवर्किङ फिल्ड एक्सप्लोर गर्दाखेरि आफू पनि अलिकति कन्फिडेन्स लेभल बिल्डअप भएर जान्छौँ सबै कुराहरू क्लियर भएर अगाडि बढ्न सक्यौँ भने त्यसैले केही पनि क्वेरिजहरू छ भने ड्रप गर्नुहोस् हाम्रो सेसनको एउटा मेन हाम्रो प्रपोजै यो सर्भ गर्ने हाम्रो इन्फर्मेसनहरू सेयरिङ प्लेटफर्म होइन त्यसैले हजुरलाई केही क्वेरिजहरू छ भने आफू पछाडि हटेर हुँदैन कहिले पनि अगाडि बढेर सोध्नुपर्छ त्यस्तो केही क्वेरिजहरू छ भने ह्यान्ड रेज गर्नुहोस् अथवा म्यासेजमा ड्रप गर्नुहोस् ओके ल ओके यो जुन मेरो यो प्रोजेक्ट छ यो भनेको चाहिँ मैले खासमा चाहिँ एसाइनमेन्टको लागि चाहिँ गर्दा थिएँ सो फाइनल इयर एसाइनमेन्ट थियो यो चाहिँ मेरो साथीको चाहिँ फाइनल इयर एसाइनमेन्ट थियो उसले चाहिँ गर्दै भनेर चाहिँ मैले यो गर्दै थिएँ सो यहाँ चाहिँ के गरिरहेको छ त भन्दाखेरि हाम्रो मैले हिजो देखाइसकेँ एउटा कोलम्बिया अफिस एउटा क्यान्डी अफिस अनि त्यसपछि यो भनेको बाँकी रहेको के हो त भन्दाखेरि मेरो चाहिँ नर्मल नेटवर्कहरू हो सो अफिसहरूमा चाहिँ अब मेरो मेन राउटर यहाँ छ मेरो चाहिँ इन्टरनेट यताबाट आइरहेको छ यसमा चाहिँ मैले एउटा फायरवाल राखिदिएको छु सो यो फायरवालले चाहिँ के कुरा गर्छ हेरौँ है त सो यसमा चाहिँ म गएँ यसमा चाहिँ टोटल्ली EIGRP चाहिँ युज गरिरहेको छ हो सो EIGRP चाहिँ हाम्रो के भयो त भन्दाखेरि हाम्रो चाहिँ युज गर्यो सो इनेबल सो रनिङ भनेर हेऱ्यो भने मैले चाहिँ के गरेको छु त भन्दाखेरि जस्तो यसको लागि चाहिँ होस्ट नेम मैले चेन्ज गरेँ अनि त्यसपछि आइपी एड्रेसहरू दिएको छु एउटा कुनै एउटा पोइन्टमा चाहिँ मैले आइपी एड्रेस दिएको छु हो अनि EIGRP दिएको छु अनि त्यसपछि अरू मेरो खासै केही कुरा पनि छैन यसमा चाहिँ त्यसपछि मैले चाहिँ के गरेको छु त भन्दाखेरि अर्को मेरो गिगाबिट इथरनेट यो मेन राउटर छ जुन मेरो सो मेन राउटरमा चाहिँ मैले के गरेँ यसमा चाहिँ मैले इनेबल सो रन गरेर हेऱ्यो भने अब यसमा चाहिँ के एभाइलेबल छ यसको नाम होस्ट नेम एउटै राखेँ हो यसमा चाहिँ स्प्यानिङ ट्री प्रोटोकल यसमा चाहिँ अब मैले के गरेँ आइपी एड्रेस एउटा यो दिएँ एउटा यो सिरियल यो भनेको मेरो दुईवटा के भयो यो भनेको मेरो दुईवटा चाहिँ उसको लागि भयो ब्रान्चेसहरूको लागि भयो अनि अरू चाहिँ मेरो खासै केही पनि छैन हो मेरो यो र यो चारवटा चाहिँ खासमा मैले सिरियल केबल बनाएको थिएँ र त्यसमध्ये चाहिँ दुईवटा चाहिँ मैले के युज गरेँ त भन्दाखेरि ब्रान्चेसहरूको लागि युज गरेँ अनि माथि रहेको चाहिँ जुन यो दुईवटा युज गरिरहेको छु यो भनेको चाहिँ मैले यत्तिकै नर्मल्ली युज गरिरहेको छु सो यसमा चाहिँ मैले के दिएँ राउटर EIGRP भनेर चाहिँ मैले चाहिँ EIGRP लाई चाहिँ इनेबल गरेको छु हो यसमा पनि के गरिरहेको छु उसले यसमा पनि वाइल्ड कार्ड मार्क्स युज गरिरहेको छ अरू केही पनि युज गरिरहेको छैन यसमा चाहिँ अब त्यसपछि चाहिँ के आयो त भन्दाखेरि मेरो डाइरेक्टली यो यहाँ आयो हो यो सिरियल केबल यो भयो अर्को सिरियल केबल चाहिँ यहाँ यसरी जोइन भयो सो यो कोलम्बो अफिस यो चाहिँ मेरो के भयो त यो चाहिँ मेरो क्यान्डी अफिस भयो अब यसमा पनि मैले के गर्छु त भन्दाखेरि इनेबल कन्फिगर कन्फिगर गर्न अझ खालि सो रन गरेर हेऱ्यो भने मैले चाहिँ अब यसमा के गरिरहेको छु एउटा सिरियल भयो एउटा चाहिँ यो इथरनेट यताको लागि चाहिँ मैले युज गरिरहेको छु
अरू मैले EIGRP नै दिएको छु, अरू मैले के पनि गरेँ होइन। सो सबै काम चाहिँ धेरै जस्तो के भइरहेको छ त भन्दाखेरि मेरो चाहिँ यहाँ चाहिँ सर्भर चाहिँ त्यस्तो तरिकाले चाहिँ युज भएको छैन है अहिलेसम्म चाहिँ हो। कतैतिर पनि मैले सर्भर चाहिँ युज गरेको छैन, जस्ट मैले कनेक्सन चाहिँ सेटअप गरेको छु। अब म चाहिँ मल्टिलेयर स्विचमा जान्छु। अब मल्टिलेयर स्विचमा गएर मैले यदि हेरेँ भने यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यसमा पनि यसले चाहिँ के गरिरहेछ, यसले चाहिँ अब यो भनेको चाहिँ कोर 1 भयो, इनेबल सो रन गरे भने अब यहाँ के कुरा हेर्न सकिन्छ हेरौँ है त। कौशिक सर हजुर हजुरको त्यो डायलग देखिएन भन्दै हुनुहुन्छ, मैले पनि यता मेरो स्क्रिनमा पनि आएको छैन। ए डायलग देखिएन अरे, हजुर एकैछिन है त। ल म सुरुबाट गरिदिन्छु। यो चाहिँ मेरो फायरवल भयो, यसमा चाहिँ मेरो इन्कमिङ डाटाहरू छ। यसमा चाहिँ मैले के गरेछु त भन्दाखेरि जस्ट एउटा नेटवर्कलाई चाहिँ यो पोर्ट थ्रु चाहिँ मैले के गरेछु, यसलाई चाहिँ मैले कनेक्ट गरेको छु, यति काम गरेको छु। यो यसमा चाहिँ मैले के गरेको थियो हेरौँ। अब यसमा चाहिँ मैले यो हेर्नको लागि चाहिँ मैले के गरेँ, मेरो दुईटा सिरियल केबल भयो। सो यो र यो सिरियल केबल मेरो दुईटा ब्रान्चेसहरूमा गयो र मेरो यसबाट चाहिँ आउटगोइङ चाहिँ एउटा, दुईटा र तीनटा मात्र छ हो। सो टोटल नेटवर्क चाहिँ मेरो आउटगोइङ चाहिँ कति छ त भन्दाखेरि 3टा छ र मैले चाहिँ के युज गरिरहेको छु, EIGRP चाहिँ युज गरिरहेको छु यसमा चाहिँ। ल यसमा अब मेरो यतापट्टि चाहिँ यसमा पनि मैले सबैतिर चाहिँ EIGRP नै युज गरिरहेको छु र यहाँ चाहिँ एउटा वाइफाई एक्सेस पोइन्टको लागि चाहिँ मैले के युज गरेँ त भन्दाखेरि मैले यसमा हेर्न सक्छु, यो मल्टिलेयर स्विचमा चाहिँ मैले यसमा हेर्दाखेरि चाहिँ के भइरहेछ त भन्दाखेरि हो। सो रन गरेर हेऱ्यो भने मेरो चाहिँ अब यसमा के गरिरहेछ, यसले चाहिँ एउटा मैले IP DHCP पुल यसमा इनेबल गरेको छु हो। अनि IP राउटिङ चाहिँ अहिलेको लागि केही पनि छैन। स्विच पोर्ट चाहिँ एउटा ट्रङ्क इन्क्याप्सुलेसन .1 क्यु गरिरहेको छु। फास्ट इथरनेट 0/1 कहाँ युज गरिरहेको छ त अब अर्को यतापट्टि चाहिँ कनेक्ट गरिरहेको छ। सो योदेखि यो लिङ्क पनि के छ त भन्दाखेरि टोटल्ली ट्रङ्कमा छ हो। अनि अब यति धेरै चाहिँ मेरो ट्रङ्किङमा छ, मैले VLAN एक्सेस गरिरहेको छु, यसरी चाहिँ मैले VLAN बनाइरहेको छु हो। अनि त्यसपछि मैले इन्टरफेसलाई पनि मैले के गरिरहेको छु, यही इन्टरफेस मैले मल्टिलेयर स्विचमा चाहिँ यही दिइरहेको छु। र अब चाहिँ मैले यहाँ के गरिरहेको छु त भन्दाखेरि GBRP हो। यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि स्ट्यान्ड बाई प्रोटोकल भन्छ यसलाई चाहिँ। सो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि इमेजिन यो मल्टिलेयर स्विच छ, यो चाहिँ अहिलेको लागि डाउन भयो भने मैले के गरेँ, यहाँबाट चाहिँ यता मल्टिलेयर स्विचबाट चाहिँ यहाँ डाटा पठाउनु पर्ने हुन्छ अथवा यता अरू ठाउँमा डाटा पठाउनु पर्ने हुन्छ। सो यस्तो तरिकाले चाहिँ मेरो मानव एउटा IP एड्रेस अथवा एउटा पोर्ट चाहिँ डाउन भयो भने मैले अर्को पोर्टबाट चाहिँ मैले डाटा सेन्ड एन्ड रिसिभ गर्नुपर्ने हुन्छ। सो त्यो प्रोटोकल भनेको चाहिँ के हो त भन्दाखेरि मेरो स्ट्यान्ड बाई भनेको चाहिँ यो भयो हो। प्रायोरिटी भयो। यो चाहिँ मेरो अब VLAN कतिवटा छ त भन्दाखेरि मेरो VLAN टोटल 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 र 110 वटा मेरो 11वटा चाहिँ VLAN छ र हरेकको छुट्टा छुट्टै IP एड्रेस मैले राखिरहेको छु। अनि त्यसपछि मैले यसमा चाहिँ के के अरे मेरो EIGRP चाहिँ मैले चाहिँ यसरी चाहिँ इनेबल गरेँ। सो अरू चाहिँ मेरो केही पनि भएको छैन। सेम गोज फर दिस मल्टिलेयर स्विच। यसमा पनि के भइरहेछ त भन्दाखेरि सेम काम भइरहेछ। यसमा पनि मैले के गरेँ, यसलाई पनि सो रनिङ कन्फिगरेसन भनेर हेऱ्यो भने यसले पनि के गरिरहेछ, वाइफाई 2 को लागि चाहिँ यसले एउटा DHCP पुल बनाएको छ। अनि चाहिँ यहाँबाट IP एड्रेसहरू दिन्छ, सेम .1 क्यु भयो। अनि त्यसपछि मेरो यति IP एड्रेस भयो। त्यसपछि मेरो सेम अहिलेको जस्तो 11वटा के भयो त VLAN भयो र सबै नेटवर्कलाई चाहिँ मैले यहाँबाट चाहिँ राउट गरिरहेको छु। सो यहाँबाट जुन राउट भइरहेछ त्यो भनेको एक्सटर्नल राउट हो। यहाँबाट कहाँ पुगिरहेछ, यहाँ पुगिरहेछ भने यो भनेको चाहिँ मेरो यहाँ जुन राउटिङ भइरहेछ मल्टिलेयर स्विचमा यो भनेको चाहिँ मेरो इन्टरनल राउटिङ हो। सो यदि म यहाँबाट यता जान पर्यो, यताबाट यहाँ यता जान पर्यो भने त्यति बेला चाहिँ मैले के गर्छु, यो चाहिँ युज गर्छु है त। अब त्यसपछि आयो यो बिचको स्विच आयो। यो बिचको स्विच भनेको चाहिँ हाम्रो कोर भयो, त्यसपछि हाम्रो एक्सेस लेयर स्विच भयो। सो कम्प्युटिङको लागि युज गर्यो। इनेबल
अब सो रनिङ गरेर हेऱ्यौँ भने मेरो चाहिँ अब यहाँ जति पनि कुरा एभाइलेबल छ मोडमा छ, त्यसपछि भिल्यान छ हो, यसमा चाहिँ खासै भिल्यान गराइएको छैन। सो भिल्यान गरेर हेऱ्यो भने यसमा चाहिँ कतिवटा छ त भन्दाखेरि यसरी चाहिँ भिल्यान चाहिँ गराइएको छ, तर एउटालाई मात्र केमा राखिएको छ त भन्दाखेरि वाइफाईमा चाहिँ राखिएको छ, अरू जस्ताको त्यस्तै राखिएको छ, अरू केही पनि गरिरहेको छैन। अब यो भयो मेरो एक्सेस लेयर स्विच भयो, के अरे एक्सेस पोइन्ट भयो। यसलाई अब कन्फिगर गर्नको लागि अब मैले के गरेछु त के हो कन्फिगर गर्ने, पोर्ट 1 कति राख्ने, पोर्ट 0 कति राख्ने, आइपी एड्रेस कति राख्ने भनेर चाहिँ यसरी चाहिँ मैले के गरेको छु, यसलाई चाहिँ इनेबल गरेको छु। त्यसपछि मेरो यो तल स्विच आउँछ। सो स्विचको काम के हो त भन्दाखेरि अब चाहिँ यो स्विच हेरौँ, कुनै एउटा स्विच हेऱ्यो हुन्छ यसको लागि चाहिँ यो स्विचमा चाहिँ अब यो चाहिँ खासमा एक्सेस लेयर स्विच भन्छ। सो रनिङ कन्फिगरेसन गरेर हेऱ्यो भने अब यसले चाहिँ के गरेको छ त, यसमा चाहिँ एउटा नयाँ स्प्यानिङ ट्री पिबिएसटी चाहिँ युज गरेको छ हो। अनि त्यसपछि सिस्टम आइडीलाई चाहिँ एक्सटेन्ड गरिएको छ। पिबिएसटीको कन्सेप्ट भनेको चाहिँ स्प्यानिङ ट्री पोर्ट फास्ट स्प्यानिङ ट्री प्रोटोकल भन्छ यसलाई चाहिँ, पोर्ट फास्ट भन्छ पिबिएसटीको चाहिँ हो, यो चाहिँ पोर्ट फास्ट भन्छ यसलाई। अनि अब यसमा चाहिँ अरू खासै नि केही गरेन। अनि सो भिल्यान ब्रिफ गरियो भने यसमा चाहिँ सेम अघिको तरिकाको चाहिँ हाम्रो के गरिएको छ, भिल्यानहरू चाहिँ क्रिएट गरेको छ, तर कुनै पनि पोर्टलाई चाहिँ यो कुनै स्पेसिफिक भिल्यानमा चाहिँ राखिएको चाहिँ अहिलेसम्म छैन। अब हाम्रो कम्प्युटिङ स्टाफको आयो। सो अब यसले चाहिँ के गर्छ त भन्दाखेरि मेरो कम्प्युटिङ स्टाफहरूको लागि हेर्छ। कम्प्युटिङ स्टाफमा चाहिँ इनेबल सो रन गऱ्यो भने यसले चाहिँ सेम यसमा पनि के युज गरेको छ, पिबिएसटी नै युज गरेको छ हो। अनि त्यसपछि सो भिल्यान ब्रिफ गऱ्यो भने यसमा पनि अघिको जस्तै सबै काम चाहिँ गरियो। अब त्यसपछि यो डाइरेक्टली अब यतापट्टिको जुन हाम्रो यसमा छ यसमा आएर चाहिँ जोइन भएको छ। अनि यसमा आएर जोइन हुने बित्तिकै अब हामीले हेरौँ यसको कन्फिगरेसनहरू चाहिँ के छ त भन्दाखेरि यो चाहिँ बिजनेसको लागि युज गर्यो। सो भिल्यान ब्रिफ गरेर हेऱ्यो भने मेरो चाहिँ के गरिएको छ, वाइफाईको लागि चाहिँ 2टा पोर्ट चाहिँ यहाँ चाहिँ एभाइलेबल गराइएको छ, अरू चाहिँ केही पनि गरिएको छैन हो। सो रन गरेर हेऱ्यो भने अब यसमा चाहिँ के युज गर्यो, यसमा पनि पिबिएसटी नै युज गर्यो र अरू खासै एउटा चाहिँ यो एक्सेस पोर्ट दियो, अरू चाहिँ के दियो त भन्दाखेरि ट्रङ्कै दियो। एलाउड भिल्यान 40 मात्र हो भनेपछि 40 ले मात्र यसमा काम गर्न पाउँदो रहेछ, अरू त कुनै पनि पाएन भन्ने कन्डिसन। यसको लागि पनि सेम हो। अब यहाँबाट कहाँ गयो त भन्दाखेरि यो स्विचमा गयो। सो यो स्विच भनेको चाहिँ मेरो लागि मेन यतापट्टिको एडमिनिस्ट्रेसन स्विच भयो हो। सो एडमिन भयो, इनेबल भयो। सो भिल्यान ब्रिफ गरेर हेऱ्यो भने यसमा चाहिँ अब एउटा चाहिँ वाइफाईको लागि राखेको छ भने सो रन गरेर हेऱ्यो भने हाम्रो चाहिँ के गरेको छ भन्दाखेरि यसमा पनि पिबिएसटी नै युज गरियो र एलाउड भिल्यान 90 90 100 180 हो, 60 50 सबै कुरा चाहिँ यहाँ के गरेको छ, म्याक्सिममली यसलाई चाहिँ एलाउड गरेको छ। र अर्को चाहिँ के गरेको छ, मोड एक्सेस गरेर चाहिँ यसलाई चाहिँ भिल्यान 10 मा चाहिँ यसलाई चाहिँ गिगाबिट इथरनेट 0/1 चाहिँ भिल्यान 10 मा चाहिँ राखिएको छ। यही हो। अब चाहिँ हाम्रो मार्केटिङ एचआर। अब यहाँबाट चाहिँ हाम्रो के हुँदै जान्छ त भन्दाखेरि डिफरेन्स। अब के गर्छ, एक लेभलको स्विच यहाँबाट जति पनि डाटा आउँछ पहिला कन्फिगर यो जुन लेयरहरू छ यसले चाहिँ पहिला के गर्छ त भन्दाखेरि यो 2टा स्विचले चाहिँ अब भिल्यानलाई चाहिँ काम गर्ने काम गर्छ। सो भिल्यान फिल्टरिङको एउटा लेभल चाहिँ यहाँ हुन्छ, जस्तो अब यहाँबाट गरिसकेपछि अब नेक्स्ट भिल्यान फिल्टरिङको काम चाहिँ कहाँ जान्छ त भन्दाखेरि यहाँ, अनि त्यसपछि यहाँ जान्छ अथवा यसमा जान्छ। यतापट्टि हेऱ्यो भने यहाँबाट अनि बल्ल यता र यता छुट्टिने काम हुन्छ हो। अनि यहाँबाट हेऱ्यो भने अब यसमा चाहिँ कति धेरै छ यी हो, यसको भिल्यान एउटा हुनसक्छ, यसको भिल्यान एउटा हुनसक्छ, यसको भिल्यान एउटा हुनसक्छ। सो अब यसले चाहिँ के गर्यो त भन्दाखेरि यसमा जे कुरा यो सबै 2टै पोइन्ट चाहिँ मेरो के हो त ट्रङ्क हो, यहाँबाट चाहिँ जे एलाउ गरिरहेको छ त्यो आयो यहाँसम्म। अब यसले के गर्यो त फेरि यो कनेक्सन गर्दाखेरि यो पनि ट्रङ्क राखेर यसमा चाहिँ के कुरा राख्ने भनेर चाहिँ अब डिफाइन गर्ने काम चाहिँ के भयो त भन्दाखेरि मेरो चाहिँ यो चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ यो एउटा सिम्पल एउटा नेटवर्क डिजाइन चाहिँ मैले चाहिँ यसरी चाहिँ गराएको। सो यसमा चाहिँ यो 2टा हाम्रो अफिस भयो, अनि बाँकी रहेको यो अफिसभित्रको चाहिँ छुट्टा छुट्टै डिपार्टमेन्टहरू भयो र एउटा चाहिँ इन्टरनेट कनेक्सन भयो। अब यसमा चाहिँ मैले एउटा के युज गरेको छैन, यहाँ चाहिँ मैले डेडिकेटेड फायरवाल युज गरेको छैन, एउटा प्रब्लम त्यो भयो। सो एउटा डेडिकेटेड फायरवाल युज गर्न पर्ने थियो मैले,
अथवा यो आइएसपीबाट यो बिचमा कुनै एउटा डेडिकेटेड फायरवल युज गर्न पर्ने थियो। अनि त्यसपछि मल्टिलेयर स्विच युज गरिरहेको छु। सो मल्टिलेयर स्विच युज गर्दाखेरि चाहिँ मैले के गरिरहेको छु, यही मल्टिलेयर स्विचमा मैले आइपी पनि दिइरहेको छु र राउटिङ पनि गरिरहेको छु। सो यो चाहिँ एउटा नगर्न पर्ने मिनिमम नेटवर्क डिजाइन गरेर चाहिँ यो डिजाइन गर भनेर चाहिँ मलाई रिक्वायरमेन्ट आएको भएर चाहिँ मैले चाहिँ यो डिजाइन गरेर चाहिँ बुझाएको खासमा चाहिँ। ल कुरो चाहिँ यति नै हो। अब आइपी एड्रेसहरू दिने काम यताउता सबै कुरा चाहिँ गरेँ। अनि अर्को चाहिँ मैले के पनि युज गरेको छैन त भन्दाखेरि यहाँ चाहिँ मैले आइपी फोनहरूको कन्सेप्ट युज गरेको छैन, मैले सर्भरको कन्सेप्ट युज गरेको छैन हो। अनि मैले चाहिँ अलिकति एडभान्स वायरलेस एक्सेसको कन्सेप्ट चाहिँ मैले युज गरेको छैन। जस्ट मैले के गरेँ, एउटा आइपी एड्रेस ताने, एउटा एक्सेस पोइन्ट ताने र यहाँ चाहिँ मैले के गर्दैछु, कनेक्ट गर्दैछु। मैले अझै एडभान्स वाइफाई एक्सेसको कन्सेप्ट चाहिँ मैले चाहिँ युज गरेको छैन। ल यही हो अहिलेको लागि चाहिँ। ओके सर, अब हाम्रो यहाँ क्वेसन पनि आयो सेसन 4 हजुरले दिइसकेपछि त्यो क्वेसन एसिएल पनि मैले अहिलेको लागि चाहिँ गरेको छैन यसमा है। वेब ट्याबमा मेरो अनटाइटल प्रेजेन्टेसन सर मेरो स्क्रिन देखिरहेछ? देखिरहेछ। दुईटा केबलले कनेक्ट गर्नुको रिजन के होला सर भनेको एउटा केबल डाउन भएन भने अर्को केबल चाहिँ अफ भइरहेको हुन्छ भनेर दुईटा एकैचोटि दुईटा केबल त बिग्रिँदैन नि त, त्यही भएर दुईटा केबलको युज गर्ने। दिस इज कल्ड द रिडन्डेन्सी। रिडन्डेन्सी भनेको चाहिँ यो हुन्छ कि फेल ओभर रिडन्डेन्सी भनेको चाहिँ एउटा डाउन भइहाल्यो भने अर्को चाहिँ डाउन हुँदैन है भन्ने कन्डिसन चाहिँ यो भनेको चाहिँ हाम्रो के हो त फेल ओभरको काम। अनि अर्को चाहिँ के पनि गर्न सकिन्छ, दुईटा केबलको कन्सेप्ट भनेको चाहिँ मैले चाहिँ अर्को इथर च्यानल चाहिँ युज गरेको छैन। सो इथर च्यानल भनेको चाहिँ अब मलाई चाहिँ स्पिड बनाउनु मन लाग्यो, एउटा चाहिँ फास्ट इथरनेट 100 Mbps, अर्को नि फास्ट इथरनेट 100 Mbps छ भने दुईटै पोर्ट चाहिँ मेरो एउटै तरिकाले काम गरोस् भनेर चाहिँ लोड ब्यालेन्सिङ गरेर चाहिँ सेन्ड गरोस् भनेर मैले त्यति बेला चाहिँ इथर च्यानल पनि युज गरेको छैन हो। सो इथर च्यानलको कन्सेप्टलाई पनि हामीले दुईटा केबल चाहिँ युज गर्न सकिन्छ, अथवा मल्टिपल केबल, दुईटा भन्दा मल्टिपल केबललाई चाहिँ मैले चाहिँ के गर्न सक्छु, इथर च्यानल थ्रु चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ कन्फिगर गर्न सक्छु। र अहिलेको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि दुईटा केबल भनेको चाहिँ मेरो टोटल्ली के को लागि भयो, एउटा डाउन भयो भने अर्कोको लागि चाहिँ अप हुन्छ है भनेर चाहिँ मैले चाहिँ त्यो राखेँ। नेक्स्ट क्वेसन, सिरियल केबलमा क्लक रेटको मिनिङ के हुन्छ सर भनेको क्लक रेट भनेको चाहिँ मेरो स्पिड डिटरमाइन गर्ने भनेको चाहिँ क्लक रेटले हुन्छ के। जस्तो गिगा हर्ज भनेको हो, जस्तो मानौँ मेरो ल्यापटपको स्पिड भनेको चाहिँ कति हो त भन्दाखेरि 2.6 गिगा हर्ज, त्यो भनेको चाहिँ मेरो के हो त क्लक रेट हो क्या। मेरो प्रोसेसरले के गर्छ त भन्दाखेरि क्लक रेट भनेको चाहिँ तिमीहरूले चाहिँ यो माइक्रो प्रोसेसरमा गएर चाहिँ पढ्न पर्ने हुन्छ। सो क्लक रेटको काम भनेको चाहिँ के हो त भन्दाखेरि एक सेकेन्डलाई चाहिँ जस्तो हाम्रो टाइम भनेको चाहिँ के हुन्छ सेकेन्ड मिनेट, अनि त्यसपछि सेकेन्ड मिनेट आवर हो डे, अनि त्यो अनुसारको हाम्रो क्यालकुलेट गरिन्छ भने हाम्रो सबैभन्दा लोएस्ट लेभल भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कम्प्युटिङको भाषामा चाहिँ क्लक रेट हुन्छ कि। सो क्लक रेट भनेको चाहिँ एउटा काम भ्याउनको लागि चाहिँ सर्टेन टाइम चाहिँ कति लाग्छ हो। अब सिरियल केबलको कन्सेप्टमा क्लक रेटको काम के हो त भन्दाखेरि त्योभन्दा बढी चाहिँ के हो नजाओस् त भन्दाखेरि डाटा चाहिँ नजाओस् भनेर डिफाइन गर्ने काम भनेको चाहिँ के हो त क्लक रेटको काम। अर्को क्वेसन भन्नु लगाइदिन्छु। अर्को क्वेसन, यहाँ चाहिँ एउटा च्याटमा चाहिँ युज गर्नुभएको रहेछ एसिएल युज गर्नुभएको छ कि छैन भनेर सोध्नु छ। मैले एसिएल चाहिँ युज गरेको छैन, लुपमा जाँदैन र सर भनेको एसिएल युज गरेर लुपमा जाने होइन। एसिएल भनेको जस्ट एक्सेस हटाउनको लागि मात्र युज गरिन्छ, लुपबाट बचाउनुको लागि चाहिँ केले काम गर्छ भन्दा स्प्यानिङ ट्री प्रोटोकलले चाहिँ काम गर्छ। डिएचसिपी सर्भर हरेक ल्यानमा राख्नु र एउटै सेन्ट्रलाइज डिएचसिपी सर्भरको बारेमा फरक भनिदिनुहोस् न भनेको चाहिँ डिएचसिपी सर्भर भनेको चाहिँ हरेक ल्यानमा राख्दाखेरि के हुन्छ त भन्दाखेरि छुट्टा छुट्टै नेटवर्कमा राख्दाखेरि चाहिँ सेन्ट्रलाइज हुँदाखेरि चाहिँ के भयो त एकै ठाउँबाट रिक्वेस्ट एन्ड रेस्पोन्स जान्छ कि। भनेपछि मानौँ तिमीहरूको डाटा चाहिँ एक ठाउँमा राख्नु र मल्टिपल ठाउँमा राख्नुमा चाहिँ के फरक हुन्छ, त्यही त हो त डिफरेन्स भनेको चाहिँ। जस्तो मानौँ बेसिक इक्जाम्पल चाहिँ के भयो त भन्दाखेरि एउटा ब्याङ्क छ, ब्याङ्कले चाहिँ के गर्यो त भन्दाखेरि हरेक एउटा डाटालाई चाहिँ हरेक एउटा ब्रान्चको डाटालाई चाहिँ आफूले मात्र राख्न थाल्यो भने मैले त्यही ब्रान्चमा गएर मैले पैसा राख्न पाउँछु, त्यही ब्रान्चबाट मैले पैसा झिक्न पाउँछु, तर मैले अरू ब्रान्चबाट के गर्न पाइनँ, डाटाहरू राख्न एन्ड झिक्न पाइनँ, अथवा मैले पैसा राख्न झिक्न पाइनँ हो। सो सेन्ट्रलाइज हुँदाखेरि फाइदा यो हुन्छ भने
हरेक ल्यानमा चाहिँ राख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि मैले छुट्टै सर्भरलाई चाहिँ मैले मेन्टेन गर्न पर्यो कि अब अहिले चाहिँ मैले सेन्ट्रलाइज गरेर राख्दाखेरि एउटै सर्भर एउटै डिएचसिपी सर्भर चाहिँ मैले मेन्टेन गरे हुन्थ्यो हो जस्तो मेरो 100वटा नेटवर्क छ भने र 100वटा नेटवर्कको लागि मैले एउटै सेन्ट्रलाइज सर्भर राख्छु भने मैले एउटा सर्भर मेन्टेन गरे भयो तर हरेक ल्यान अनुसार चाहिँ मैले के गरेँ डिएचसिपी सर्भर त छुट्टै राखेन भने मैले 100वटा डिएचसिपी सर्भर चाहिँ मैले छुट्टै मेन्टेन गर्नुपर्ने हुन्छ सो त्यसको लागि चाहिँ मान्छे कति धेरै चाहिएला यो कारणले गर्दाखेरि चाहिँ डिएचसिपी सर्भर एफटिपी सर्भर एउटा अर्गनाइजेसनमा चाहिँ एउटै सेन्ट्रलाइज ठाउँमा राख्ने भनेको यो कारणले गर्दाखेरि नेक्स्ट कुन डे 1 मा हो क्या सायद डे 1 को भिडियो चाहिँ हेरौँ है म यतिकै त भनिदिन्छु तर त्यही पनि एकचोटि डे 1 को चाहिँ भिडियो चाहिँ हेरौँ त्यति बेला चाहिँ त्यो बुझिसकेपछि अलिकति बुझ्न नि सजिलो हुन्छ सो टिसिपी आइपी मोडल भनेको चाहिँ 4 लेयर मोडल हो र यसलाई चाहिँ अलिकति इन्हान्स गरेर चाहिँ अहिले 5 लेयर मोडल बनाएको छ अन द टपमा चाहिँ एप्लिकेसन लेयर जुन चाहिँ युजरसँग नजिकै भएर चाहिँ युजरको डाटालाई लिने एन्ड युजरलाई चाहिँ डाटा चाहिँ देखाउने काम गर्छ त्यसपछि आउँछ मेरो ट्रान्सपोर्ट लेयर भनेको पोर्टहरुमा चाहिँ काम गर्छ प्रोसेस अनुसार चाहिँ काम गर्छ र इन्टु इन डिलिभरी गर्छ नेटवर्क लेयरको काम भनेको टोटल्ली राउटिङको काम गर्छ अनि आइपी एड्रेसिङको काम गर्छ प्याकेटाइजेसनको काम गर्छ डाटा लिङ्क लेयर भनेको चाहिँ मेरो फर्मेट के अरे फ्रेम्सको काम गर्छ अनि त्यसपछि अर्को के काम गर्छ त भन्दाखेरि इरर डिटेक्सनको काम गर्छ अनि म्याक एड्रेसिङ फिजिकल एड्रेसिङको काम गर्छ भने फिजिकल लेयरको काम के हो त भन्दाखेरि टोटल्ली बिट्समा चाहिँ काम गर्छ र यसले चाहिँ कुनै पनि डिभाइसलाई फिजिकली लिङ्क गराउनको लागि कस्तो थ्रु चाहिँ मैले डाटा सेन्ड एन्ड रिसिभ गरेँ त्यो चाहिँ डिफाइन गर्ने काम चाहिँ कसले गर्छ फिजिकल लेयरले गर्छ सो अझै बुझ्नु छ भने डे 1 को भिडियो चाहिँ हेरिदिनु होला र सिएसआइटिएनको कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने डे त्यो लिङ्कलाई चाहिँ यहाँ चाहिँ सेयर गरिदिनु होला है प्लिज हस् सर म सेयर गरिदिन्छु नयाँ क्वेसन लिम अनि म सेयर गरिदिन्छु सर क्लास लेस र क्लास फुल आइपी भनेको बारेमा भनिदिनु सो क्लास लेस र क्लास फुल भनेको चाहिँ के हो त भन्दाखेरि मानौँ क्लास फुल भनेको चाहिँ एबिसिडिई भनेको 3 4 5 वटा भनेको मेरो क्लास फुल भयो भने र क्लास ए बी र सी मा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ फिक्स्ड हुन्छ नि जुन डाटा चाहिँ फिक्स्ड हुन्छ जुन फिक्स कसले गर्छ त भन्दाखेरि सबनेट मार्क्सले डिफाइन गर्ने काम गर्छ जस्तो क्लास लेसमा चाहिँ सरी क्लास फुलमा चाहिँ जस्तो 192.168.0.1 अथवा 0.0 नेटवर्क भनेको चाहिँ के को हो त भन्दाखेरि क्लास सी को हो त्यसको डिफल्ट सबनेट मार्क्स कति हुन्छ 255.255.255.0 हुन्छ तर अब मैले त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने बेला कसरी गर्छु /24 बाट चाहिँ रिप्रेजेन्ट गर्छु क्लास सी लाई चाहिँ तर अब चाहिँ मैले चाहिँ त्यसलाई क्लास लेस बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब चाहिँ मैले त्यसलाई चाहिँ बढाइदिन्छु भनेको चाहिँ /24 चाहिँ त्यसको डिफल्ट हुन्छ नि मैले यदि /25 बनाएँ अथवा /26 बनाएँ भने त्यसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो भनेको चाहिँ क्लास लेस आइपी एड्रेस हुन्छ हो सो अब त्यो चाहिँ कुनै पनि क्लासमा हुँदैन त्यो भनेको चाहिँ अब त्यसको सबनेट मार्क्स पनि चेन्ज हुन्छ यदि मैले 25 गराएँ भने मेरो सबनेट मार्क्स भनेको 255.255.255.128 हुन्छ यदि मैले 26 गराएँ भने 255.255.255.192 हुन्छ सो यसरी चाहिँ बढ्दै जान्छ कि मेरो चाहिँ आइपी एड्रेस र सबनेट मार्क्स चाहिँ त्यसरी बढ्दैन बित्तिकै यदि मेरो सबनेट मार्क्सको पछाडिपट्टि जुन डिफल्ट छ त्यो भयो भने क्लास फुल भयो भने यदि मेरो चाहिँ त्यो फरक भएर चाहिँ डिफल्ट भन्दा कुनै एउटा फरक भयो भने त्यो भनेको चाहिँ क्लास लेस आइपी एड्रेस भन्छ त्यसलाई Is practical approach for the designing a network for a newbie? यो भनेको चाहिँ अलिकति बुझ्दिन इज practical approach for designing a network for a newbie के त अनि practical approach for designing a network चाहिँ के हो त भन्दाखेरि for a newbie हो सो न्युबी हो भने पहिला चाहिँ मैले भने नि न्युबीको लागि चाहिँ के जान्न पर्यो त भन्दाखेरि आइपी एड्रेस भनेको के हो जुन यो अहिले कन्सेप्ट आइरहेछ नि टिसिपी आइपी मोडल भनेको के हो क्लासलेस एन्ड क्लास फुल आइपी एड्रेसहरू भनेको के हो यो सबै कुरा जानिसकेपछि बल्ल तिमीहरू चाहिँ प्र्याक्टिकल एप्रोच गरेर चाहिँ तिमीहरू डिजाइनिङ अ नेटवर्क अथवा इम्प्लिमेन्टिङ अ नेटवर्कतिर जान्छौ के यो नगरिकन तिमीहरूलाई नेटवर्कमा चाहिँ एउटा के कुरा हुन्छ त भन्दाखेरि जस्तो एउटा प्रोग्रामिङमा पनि एउटा के कुरा भन्छ त
त्यो प्रोग्रामिङको सिन्ट्याक्स, त्यो प्रोग्रामिङमा कस्तो टाइपको भेरिएबल युज हुन्छ त्यो नजानिकन म डाइरेक्ट प्रोग्रामिङ गर्छु भनेर कसैले पनि सक्दैन। सो यहाँ पनि सेम हो, तिमीहरूलाई चाहिँ बेसिक नलेजहरू नजानिकन के गर्न सकिन्न त भन्दाखेरि नेटवर्क चाहिँ मैले डिजाइन गर्न सक्दिनँ। तर इट्स ओके फर अ न्युबी टु स्टार्ट विथ द बेसिक हो। सो त्यहाँ मिलियन्स अफ रिसोर्सेसहरू चाहिँ तिमीहरूले चाहिँ एभाइलेबल छ, युट्युब भयो, गुगल भयो हो, त्यही अनुसारको आर्टिकलहरू छ, त्यही अनुसारको पेपरहरू छ हो। सो यो सबै कुरा चाहिँ तिमीहरूले चाहिँ पढ्न सक्छौ न। अनि आफूले अब कसरी डेभलप गर्ने त्यो तिमीहरूमा भर पर्छ कि सधैँ न्युबी हुने हो कि अलिकति प्रोफेसनल तरिकाले लाग्ने हो, त्यो चाहिँ आफूले चाहिँ डिफाइन गर्नु पर्यो। नेक्स्ट। ओके सर, आजलाई हामीसँग क्वेसन यति मात्र छ। अब आजको लागि चाहिँ सेसनमा चाहिँ अब हजुरलाई के भन्नु छ सर? मलाई हजुर हजुर मलाई केही भन्न छ भनेको? हजुर हजुर मलाई त्यस्तो केही पनि छैन भन्नको लागि चाहिँ। ओके ल, अब यो प्लेयर यो अब चाहिँ म लाइक Hello. Okay, for today's session, we want to apologize for not having quiz. There are no more questions left right now in the link and on the chat too. So we are somewhat confirmed that there are no more confusions left among the participants too. Okay, very much grateful to our mentor, co-sister, and all the participants who are actively participated today's session. Hoping that this bootcamp is being very fruitful till today. To all our networking aspirants who have been joining us since the very first day of our bootcamp. I want to close the session today. Okay, see you tomorrow at 7 p.m.